먹어? 라이브 राम्रो थियो लाइभ먹여야지? भन्न라이브 त भनेको अ लाइभ भन्न चाहिँ भन्यो तर उसमा आएको छैन दाइ पेजमा आएको छैन एकछिन म हेर्छु है। ट्राई गर्नुहोस् न दाइ लाइभ त आयो यहाँ त होइन भयो। ओके भयो दाइ भयो भयो फेरि यता चाहिँ प्रब्लम भयो नि त। ठिक छ नि होइन लाइभमा हजुर लसु फ्यापोजी नमस्कार। आज हामी एसिया सिटिजको सिरिज यसमा पनि भर्चुअल डिस्कोर्स सिरिजको 14 अङ्कमा या पाइलामा छौँ। आज 11 जुलाई 2020 यस्तै गरी 77 सालको असार 27 गते शनिबारको दिन यतिखेर 2 बजेर 9 मिनट गइसकेको छ हाम्रो घडीमा। हाम्रो 2 बजीदेखि सुरु हुने यो कार्यक्रम एसिआरसी भर्चुअल डिस्को सिरिजको आजको 14 अङ्कमा भने हामीले सुभाष तामाङज्यूलाई लिएर आएका छौँ र उहाँले आज कलामा तामाङ उत्पीडनको इतिहास र प्रतिकारलाई आफ्नो विषय बनाउनु हुनेछ र यही विषय अन्तर्गत उहाँले आफ्नो प्रेजेन्टेसन राख्नुहुनेछ र हामी उहाँलाई सुन्नेछौँ हेर्नेछौँ। सुभाष तामाङ मोक्तान रुईको हुनुहुन्छ र उहाँको जन्म मोरङ जिल्लामा भएको हो र उहाँ अहिले काठमाडौँ बस्नुहुन्छ र उहाँ आर्ट्री नेपालमा चाहिँ आबद्ध हुनुहुन्छ। त्यो एउटा संस्था आर्ट्री नेपाल र उहाँको पढाइ चाहिँ त्रिभुवन विश्वविद्यालयको ललित कला क्याम्पसबाट उहाँले एमएफए मास्टर इन फाइन आर्ट गर्नुभएको छ र यतिखेर उहाँ सुभाष तामाङ मोक्तानज्यू लगायतको आर्ट्री नेपालको तर्फबाट सिडनीमा एक्जिबिसन भइरहेको छ। यतिखेर पनि उहाँहरूको कलाको एक्जिबिसन भइरहेको छ। यस्तै गरी ढाका आर्ट समिटमा पनि उहाँहरूले भाग लिनुभएको र 2 वर्ष अघि सुभाष तामाङज्यूको सोलो एक्जिबिसन ढाका आर्ट समिटमा भएको थियो र त्यसपछि पनि आर्ट्री नेपालको तर्फबाट ढाका आर्ट समिटमा उहाँहरूले आफ्नो एक्जिबिसन गर्नुभएको छ र सिडनीमा यतिखेर उहाँहरूको एक्जिबिसन चलिरहेको छ। आर्टको कुरा गर्दा जीवन एउटा कला हो भन्छौँ र बाँच्नु पनि एउटा कला हो भन्छौँ। खोज्दै हजुर हजुर लाइभ चाहिँ पेजबाट भएको छैन कुमारको फेसबुकबाट चाहिँ भएको रहेछ त्यहाँबाट प्रब्लम भयो होला क्या अघि त्यसलाई के गरौँ यसलाई त्यहाँबाट चाहिँ हाम्रो आर्ट उयोमा पठाइदिनु अब ठिक छ ओके त्यहीँबाट कन्टिन्यू हुँदै त्यहीँबाट है मैले यहीँबाट सुरु गरेँ यति नै ल त्यहाँबाट चाहिँ हाम्रो पेजमा लानु न। जीवन एउटा कला हो बोल्नु पनि एउटा कला हो र हरेक बोलीहरूमा कला हुन्छन् शब्दहरूमा कला हुन्छन् हरेक पाइलाहरूमा दृश्यहरूमा कला हुन्छन्। कला विहीन मानव सायदै हुँदैन। मानव मात्र नभएर यो संसार चराचर हरेक चिजमा केही न केही कला हुन्छ। त्यो कलालाई कसरी देख्ने कसरी चिन्ने भन्ने एउटा पाठ हुनसक्छ। हामी तामाङ विशेष त बुद्ध धर्म मान्छौँ भनेर भन्छौँ बौद्ध मार्गी भन्छौँ र बुद्ध धर्म भन्छौँ कतिले कतिले यो दर्शन हो भन्छन् भने कतिले यो चाहिँ पाँच्ने कला हो पनि भन्ने गरेको देखिन्छ। एसिआरसीले यसअघि डिस्को सिरिज चलाउँदै आएको थियो र यो लकडाउनको अवस्थामा कोरोना भाइरसको यो व्याधि विश्वव्याधिको कारण हामी जब घरमा थुन्यौँ त्यसपछि हामीले भर्चुअल डिस्को सिरिज भनेर सुरु गरेका थियौँ। भर्चुअल डिस्को सिरिजको आज हामी 14 अङ्कमा आइपुग्दाखेरि मेन चलाउनु हुने साथी हो होस्ट गर्नुहुने साथी आरकेजीको विशेष त्यस्तताको कारण आज म खोजराज गुले यहाँहरूको माझमा आएको छु। अब भने आज हामीले कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्रस्तोताज्यूलाई हामीले 30 मिनट छुटाएका छौँ। 30 मिनटभित्र उहाँले आफ्नो प्रेजेन्टेसन या आफ्नो प्रस्तुति आफ्नो राख्नुपर्ने चिजहरू राख्नुहुनेछ। उहाँले जानकारी दिनुभए अनुसार उहाँले स्क्रिन सेयर गर्नुहुनेछ सेयर स्क्रिन गर्नुहुनेछ आफ्नो केही चिजहरू स्लाइडमा पनि पावर पोइन्टमा देखाउनुहुनेछ र यहाँहरूले
प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यस्तै गरी हाम्रो पेजबाट पनि यहाँहरूले हेरिरहनु भएको छ, पेज मार्फत पनि जोड्न सक्नुहुन्छ। पेजमा हामीले लाइभ छोडेका छौँ, लाइभ हेर्न सक्नुहुनेछ। हाम्रो साथीहरूको पेजहरूबाट पनि लाइभ भइरहेकै छ। त्यस्तै गरी तपाईँहरूले सिधै ब्लिजिनबाट जोडिनु भएको साथीहरूले पनि यहाँ प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, हेरिरहनु भएको छ। र यस क्रममा यहाँहरूले कुनै जिज्ञासा त यहाँहरू लागेको खण्डमा यहाँहरूले प्रत्यक्ष रूपमा राख्नुहुनेछ। र प्रत्यक्ष रूपमा ब्लु जिन्स मार्फत जोडिनु भएको साथीहरूले अन्तमा हामीले यहाँलाई समय दिनेछौँ, यहाँहरूले लेख्य रूपमा या त आफ्नै बोलीमा प्रत्यक्ष रूपमा सुभाषजीलाई आफ्नो जिज्ञासा या केही कुनै छोटो सल्लाह सुझाव छन् भने त्यो पनि राख्न सक्नुहुनेछ। अब भने हामी ढिलो नगरिकन प्रेजेन्टेसनतिर लागौँ। यसको लागि म सुभाष तामाङ मोक्तानज्यूलाई आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्दछु। सुभाष सर नमस्ते, लासु फेफुल्ला खोजराजीलाई धेरै धेरै धन्यवाद र एससिआरसी टिमलाई पनि धेरै धेरै धन्यवाद र जुन यो एससिआरसी डिस्कोर्स भर्चुअल सिरिजको 14 श्रृङ्खलामा आज आइपुग्दाखेरि चाहिँ योभन्दा अगाडिको सबै श्रृङ्खलाहरू पनि तपाईँहरूले हेर्नुभयो होला भन्ने मलाई आशा छ र त्यसमा विभिन्न तामाङ बौद्धिक वर्गहरूले विभिन्न विषयमा आफ्नो आफ्नो कुराहरू राख्नुभएको थियो, चाहे त्यो चाहिँ हाम्रो लागि एकदम फलदायी नै रह्यो होला। र योभन्दा अगाडिदेखिको सिरिज यदि तपाईँले हेर्नुभयो भने चाहिँ फुलमान बल ज्यूबाट चाहिँ भएको थियो होइन, तामाङ फिल्ममा चाहिँ मौलिकता भन्ने शीर्षकमा चाहिँ उहाँले गर्नुभएको थियो र त्यसपछि फेरि त्यसपछि यो कलामा सुरु गर्नुभयो जस्तो लाग्यो हामीले। एसिआरसीहरूले चाहिँ तामाङको कुराहरू चाहिँ कलामा कसरी आएको छ, के आएको छ भनेर त्यस अन्तर्गत चाहिँ म चाहिँ फाइन आर्ट विधामा काम गरिरहेको तामाङ समुदायको एउटा कलाकार हुँ भनौँ होइन, अनि त्यस अन्तर्गत चाहिँ मलाई आफ्नो केही कामहरू अथवा मैले गरिरहेको अभ्यासहरूलाई चाहिँ सेयर गर्न दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। र सिधै म तपाईँहरूलाई चाहिँ मेरो कामको स्लाइडहरू नै देखाउन चाहे। हजुर, म सुभाष तामाङ भिजुअल आर्टिस्ट अहिले बसिरहेको चाहिँ काठमाडौँ नेपाल काठमाडौँमा र काठमाडौँमा भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा आदिवासी समुदायबाट आएको हुनाले चाहिँ म यहाँको जो आदिवासी हुनुहुन्छ, आदि पहिलेदेखि बसिरहनु भएको हुनुहुन्छ, जुन नेवा राज्य त्यसपछि तामसालिङ राज्य सबैलाई चाहिँ म सम्झिन चाहेँ र त्यससँगै मेरो कामको अगाडि बढाउन चाहे। सुरुमा चाहिँ यो चाहिँ आई वान्ट टु डाई इन माई ओन हाउस भन्ने टाइटलमा गरेको काम हो। यो काम चाहिँ अलिकति मेरो पर्सनल काम हो। यो चाहिँ त्यो जुन शीर्षकमा छ तामाङ इतिहासको इतिहासको भन्दा पनि यो चाहिँ अलिकति मेरो पर्सनल अनुभवको भनौँ न त्यसमा काम छ। हामी चाहिँ अब काठमाडौँ भ्यालीबाट मोरङमा जन्मेको, खोजराजीले पनि भन्नुभयो, मोरङमा जन्मेको र पछि काठमाडौँमा आएर चाहिँ एउटा राम्रो भविष्यको लागि भनौँ न सुनौलो भविष्यको लागि चाहिँ काठमाडौँ आयो कामको सिलसिलामा भनौँ न। अनि मेरो बुवा चाहिँ खासमा उहाँ चाहिँ स्टोन कार्विङ गर्नुहुन्छ, जुन यो स्लेट भन्ने हुन्छ हाम्रो घर छाउने ढुङ्गा, यो तामाङ समुदाय र गुरुङ समुदायहरूको चाहिँ धेरै नै युज हुन्छ यो स्लेट चाहिँ। यो चाहिँ अनि घर छाउनको लागि चाहिँ एकदम धेरै युज हुन्छ। तपाईँ रसुवातिर जानुभयो भने पनि, यता लमजुङतिर जानुभयो भने, र यो चाहिँ खासमा चाहिँ मेरो आमाको स्टेटमेन्ट हो, आई वान्ट टु डाई इन माई ओन हाउस भनेर चाहिँ। अनि यो चाहिँ किनभने खासमा हामी चाहिँ अब काठमाडौँमा चाहिँ डेरामा बस्छौँ र मेरो आमालाई चाहिँ त्यो एउटा आफ्नै एउटा घर होस्, आफ्नै एउटा बिलोङ्गिङ होस्, जहाँ चाहिँ मेरो स्थायी ठेगाना चाहिँ यो है भन्नको लागि चाहिँ त्यो सधैँ नै त्यो इच्छा हुने भनौँ होइन। अनि त्यो इच्छा चाहिँ सायद त्यो सँगसँगै चाहिँ त्यो आफ्नो एउटा
बिलोङ्गिङनेस, म कहाँ बिलोङ्स गर्छु र मेरो एउटा स्थायी ठेगाना होस् भन्ने चाहिँ सधैँ नै कुराहरू भइरहन्छ। र म चाहिँ एज अब उहाँको जेठा छोरा भएको हिसाबले पनि अब छोराले घर बनाउला अथवा के बनाउला भन्ने खालको चाहिँ सधैँ पनि त्यो कुराहरू भइरहन्छ घरमा। र त्यसैको सिलसिलामा चाहिँ यो काम बनाएको हो। अनि यो काम चाहिँ तपाईँको जुन तपाईँले पोर्ट्रेट देखिराख्नु भएको छ, यो पोर्ट्रेट चाहिँ मेरो बाबा र आमाको पोर्ट्रेट हो। अनि यो चाहिँ सबै तपाईँले हातले खोपेर बनाएको हो यो चाहिँ ढुङ्गामा। अनि यो चाहिँ तपाईँको सानो सानो टाइल पिसहरू छ। त्यो टाइल पिस चाहिँ पहिला छुट्टै छुट्टै कार्विङ गरेर अनि त्यो सबैलाई एसेम्बल गरेर चाहिँ बनाएको हो यो चाहिँ। अनि यो चाहिँ हाम्रो सुरुमा चाहिँ आर्ट्री नेपालको ओपन स्टुडियोमा बनाएको थियो। त्यसपछि चाहिँ त्यो काम चाहिँ फेरि हाम्रो यो ढाका आर्ट समिटमा, यो चाहिँ सुरुमा बनाएको काम भयो, यो चाहिँ आर्ट्रीमा ओपन स्टुडियो हुँदाखेरि बनाएको भयो। यो चाहिँ तपाईँको 5 फिट बाई 4 फिट जस्तो छ यो साइज चाहिँ यसको। त्यसपछि चाहिँ यो चाहिँ बङ्गलादेशको सिलेट भन्ने ठाउँमा हो। यो चाहिँ सामदानी आर्ट फाउन्डेसनले चाहिँ त्यहाँ चाहिँ ठुलो स्कल्पचर पार्क बनाइरहेको छ उनीहरूले। र त्यो स्कल्पचर पार्कमा चाहिँ उहाँले त्यो मेरो काम चाहिँ पर्मानेन्ट कलेक्सनमा चाहिँ उहाँले राख्नु भएको छ। अनि त्यो उहाँ स्टेटमा बनाउँदाखेरि चाहिँ त्यो मेरो आफ्नो एउटा पर्सनल स्टोरी मात्र नभइकन त्यहाँको पनि त्यस्तै स्टोरीहरूलाई चाहिँ कलेक्ट गरेर चाहिँ बनाएको हो। जुन तपाईँले देख्नुहुन्छ 3टा प्यानल छ यो चाहिँ खाना जस्तो। यसमा चाहिँ तपाईँ सु यो बिचमा चाहिँ विभिन्न टेक्स्टहरू छ। यो चाहिँ घरको बारेमा मान्छेले के सोच्छ, घर भनेको के हो, घरलाई उसले कसरी लिन्छ भनेर यसमा टेक्स्टहरू छ। यसमा चाहिँ इङ्ग्लिस अनि बङ्गाली अक्षरमा चाहिँ खोपिएको छ। अनि यो चाहिँ उता सिलेटकै फ्यामिली हो उहाँहरू पनि, तर सिलेटमा चाहिँ बाहिरबाट काम गर्न आएको त्यसको स्टोरी छ यहाँ चाहिँ। यो चाहिँ मेरो बुवा आमा भइहाल्यो। यो चाहिँ अहिले सिलेटको त्यो सामदानी स्कल्पचर पार्कमा, श्रीहट्ट स्कल्पचर पार्कमा चाहिँ पर्मानेन्ट कलेक्सनमा छ। त्यहाँ चाहिँ तपाईँ यो देख्न पाउनुहुनेछ। र यो चाहिँ त्यसको डिटेल भयो। तपाईँ यो चाहिँ डट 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 पोइन्ट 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 गरेर खोपिएको छ। हजुर। त्यसपछि अर्कोलाई महेन्द्र माला भन्ने शीर्षकमा गरेको काम भयो। अनि यसको पनि मेटेरियल चाहिँ त्यही नै हो, अघि जुन युज गरेको थिएँ स्लेट ढुङ्गा नै हो। त्यो स्लेट ढुङ्गा युज गर्नु जस्तो मेरो आर्टवर्कहरूमा चाहिँ मैले युज गर्ने मेटेरियलहरू पनि, त्यो मेटेरियल किन युज गर्ने, त्यो मेटेरियलको युजले चाहिँ मेरो कामलाई कतिको पोर्ट्रे गर्छ, त्यसले कतिको अडियन्ससँग चाहिँ कम्युनिकेसन गर्न सक्छ भनेर पनि काम गरिरहेको हुन्छु, सोचिरहेको हुन्छु होइन। यसमा त्यो स्लेट चाहिँ अब तामाङ समुदायको, गुरुङ समुदायको, भन्ने आदिवासी समुदायको चाहिँ घर छाउनको लागि युज गर्ने एउटा मेटेरियल पनि भयो। र अर्को चाहिँ इतिहासको डिफ्रेन्ट कालखण्डमा चाहिँ घटेको घटनाहरूलाई चाहिँ अभिलेख राख्नको लागि पनि तपाईँको यो ढुङ्गामा चाहिँ कुदेर अभिलेख राख्ने चलन पनि छ, परम्परा पनि छ होइन। त्यस अन्तर्गत पनि मैले यो त्यो ढुङ्गालाई चुज गरेको हो। अनि अर्को चाहिँ फेरि मेरो बुवा पनि यही ढुङ्गालाई लिएर चाहिँ उहाँले चाहिँ देवताहरूको फोटोहरू खोप्नुहुन्छ, उहाँले देवताहरू बनाउनुहुन्छ त्यसमा चाहिँ। तर मैले चाहिँ देवताहरू नबनाइकन मैले भन्न खोजेको कुराहरू चाहिँ त्यसको माध्यमबाट चाहिँ भनिरहेको छु अहिले चाहिँ। त यो चाहिँ महेन्द्र माला भनेर छ। यो महेन्द्र माला अब मैले आफै चाहिँ पढ्नु परेन यो। मैले एजुकेसन पढ्दाखेरि चाहिँ यो गइसकेको सिलेबस थियो, यसमा चाहिँ अब हाम्रो नेपाली भन्ने आइसकेको थियो। र महेन्द्र माला चाहिँ महेन्द्रले अब सुरु गरेको भयो। उसले चाहिँ आफ्नो एउटा आइडियोलोजी पढाउनको लागि चाहिँ, जनताहरूको पढाउनको लागि चाहिँ रचिएको एउटा पाठ्यक्रम भयो। र जो जोले पढ्नु भएको छ महेन्द्र माला, उहाँहरूले राम्ररी थाहा होला त्यो महेन्द्र माला कस्तो खालको छ, कसरी लेखिएको छ भनेर। र यो हेर्दाखेरि चाहिँ मैले चाहिँ कस्तो भने, यो हाम्रो आर्ट्रीमा पनि धेरै कुराहरू भइरहेको हुन्छ। हामी डिफ्रेन्ट ब्याकग्राउन्डको इन्डिजिनियस ग्रुपको साथीहरू हुनुहुन्छ। यहाँ चाहिँ नेवार, गुरुङ, थारू, लिम्बू साथीहरू हुनुहुन्छ। अनि त्यो हामी जहिले कुरा गर्दाखेरि चाहिँ लिम्बूको बारेमा मलाई किन थाहा नभएको, अथवा तामाङको बारेमा अरूलाई किन थाहा नभएको, अथवा नेवारको बारेमा, थारूको बारेमा मलाई किन थाहा नभएको, यति धेरै हाम्रो डाइभर्स छ होइन। हामी चाहिँ यो 4 हजार 36 वर्णको साझा फुलबारी भन्छौँ, तर हामीलाई एउटा फुलको बारेमा त थाहा छ, अरू फुलको बारेमा चाहिँ किन थाहा नभएको भन्ने खालको चाहिँ कुराहरू भइरहेको हुन्छ। र त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ हामीले के निकाल्यौँ भने, हाम्रो एजुकेसन सिस्टम कस्तो छ त, हाम्रो एजुकेसन सिस्टम चाहिँ कसरी चाहिँ लेखेको छ त भन्दाखेरि चाहिँ, अब महेन्द्र मालाबाट हेर्दाखेरि चाहिँ
अब मैले एज अ तामाङ भएर मैन्द्रमाला मैले पढेँ भने त्यहाँ मैले मेरो केही पनि पाउँदिनँ, होइन, तामाङको बारेमा केही पनि छैन। र त्यहाँ चाहिँ एउटा हिन्दू आइडियोलोजीको अनुसार मात्र चाहिँ त्यहाँ पाठहरू रचिएको छ राजाको बारेमा, होइन, अनि अब हाम्रो नेपाल भनेर विभिन्न पाठहरू छ। त्यो पाठहरूमा चाहिँ नेपालको चाहिँ हिमाल पहाड तराई सबैको बयान गरिएको छ, तर त्यो हिमाल पहाड तराईमा चाहिँ को बस्छ त, त्यहाँको एक्चुअल बस्ने मान्छेहरू को भनेर चाहिँ उनीहरूले कहिले पनि त्यसमा लेखेको छैन, होइन। अनि अर्को एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ यसमा कस्तो छ भने तपाईँको तामाङको बारेमा लेखेको सानो एउटा प्याराग्राफ छ, त्यसमा चाहिँ तामाङहरू चाहिँ अब यो उपत्यकाको वरिपरि बसेर पनि उनीहरू चाहिँ अशिक्षित छन्, उनीहरू चाहिँ पिछडिएका छन्, उनीहरू चाहिँ पढ्दैनन् भनेर चाहिँ लेखिएको छ। अनि त्यसको तपाईँको अभ्यासमा हेर्नुभयो भने अभ्यासमा ठिक बेठिक छुट्याऊ भनेर चाहिँ लेखेको छ। त्यो सेन्टेन्समा चाहिँ के छ भने तामाङहरू चाहिँ तपाईँको यो हस्तकलामा चाहिँ प्रसिद्ध छन् भनेर छ, होइन। त्यसको एन्सर भनेको चाहिँ नो, किनकि नो लेख्नुपर्ने छ, किनकि त्यहाँ तामाङलाई चाहिँ उनीहरूको हस्तकला उनीहरूको चाहिँ मौलिक कलाहरू चाहिँ यस्तो यस्तो छ भनेर लेखेकै छैन, उनीहरूको चाहिँ हस्तकलाै छैन, उनीहरू चाहिँ कलाइ गर्दैनन् भन्ने खालको लेखेको छ। अनि नेवारहरू चाहिँ हस्तकलामा पोख्छ, उनीहरू चाहिँ कला गर्ने भन्ने खालको छैन त्यो। अनि एन्सर चाहिँ रङ लेख्नुपर्ने, अनि त्यो अङ्क अङ्क त्यो एन्सर चाहिँ रङ लेख्दाखेरि चाहिँ म तामाङले म तामाङको चाहिँ आर्ट एन्ड क्राफ्टै छैन, यस हाम्रो चाहिँ कलाइ छैन भनेर बुझ्नुपर्ने भयो, त्यो एउटा हीनताबोध हुने भयो, होइन। त्यो त्यसरी चाहिँ उनीहरूले त्यो पाठहरू डिजाइन गरेको छ, होइन, डिजाइन गरेको छ त्यसरी। अनि जुन यो मैन्द्रमाला जुन तपाईँले अहिले देखिरहनु भएको छ, यो चाहिँ यो दुई साइडमा फ्लिप गर्न मिल्छ। यो एकापट्टि चाहिँ यो मैन्द्रमाला भनेर बुक कभर छ, अनि यसको अघि यसको पछाडिपट्टि चाहिँ तपाईँको यो विभिन्न पाठहरू छ। यो चाहिँ डिफ्रेन्ट किताबहरूबाट कक्षा 3 कक्षा 10 त्यस्तोबाट लिएको विभिन्न पाठहरू छ यसमा चाहिँ। अनि यो पाठहरूमा चाहिँ तपाईँको दसैँको बारेमा बयान गरेको छ, फुलपातीको बढाइ चढाइ गरेको छ, होइन, बयान गरिएको छ। अनि तपाईँको राजाहरूको बारेमा बयान गरेको छ, कसरी चाहिँ यो नेपाल चाहिँ युनाइट गरे भन्ने खालको एउटा मात्र उहाँले बयान गरेको छ। र यसमा चाहिँ तपाईँले अब यो अनि यो जुन तपाईँले खाली खाली देख्नुहुन्छ, यो मैले खाली खाली चाहिँ जानी जानी राखेको हो। यो खाली खाली चाहिँ किन राखेको भने त्यो मैन्द्रमाला चाहिँ अपुरो छ, त्यसमा चाहिँ हामी सबै समुदायको सबै उसको बारेमा चाहिँ त्यहाँ पढाइ हुँदैन, त्यो एउटा आइडियोलोजीले मात्र गाइड गरेको किताब छ। त्यसमा चाहिँ डिफ्रेन्ट समुदायको डिफ्रेन्ट स्टोरीहरू आउनुपर्छ होला, जित्नेको मात्र इतिहास होइन हार्नेको इतिहासहरू पनि आउनुपर्छ होला भनेर चाहिँ खाली ठाउँहरू छोडिएको छ यसमा चाहिँ। अनि यो चाहिँ तपाईँको घुमाउन मिल्छ, फ्लिप हुन्छ। त्यो फ्लिप चाहिँ किन गरेको भने तपाईँ यसरी घुमाउन मिल्छ, त्यो घुमाउन चाहिँ किन बनाएको भने चाहिँ त्यो चाहिँ जुन किताब चाहिँ तपाईँको पल्टाउन मिल्ने, पाना पल्टाउन मिल्ने जस्तो हुने भएर चाहिँ त्यो इसेन्स चाहिँ मेरो काममा आओस् भनेर चाहिँ यो चाहिँ घुमाउन मिल्छ दुवैपट्टि, होइन, फ्लिप गर्न मिल्छ। हजुर, यो भयो मैन्द्रमाला, जस्तो यहाँ हेर्नुभयो भने यो दसैँको बारेमा छ, होइन। अनि यो सबै चाहिँ हातले कार्विङ गरेर बनाएको हो, यो चाहिँ यो चाहिँ त्यही मैन्द्रमाला सिरिज अन्तर्गतकै अर्को हो। यो चाहिँ इचिङ प्रिन्ट हो, यो चाहिँ कागजमा बनाएको हो। इचिङ प्रिन्ट भन्दा चाहिँ यहाँहरू कतिलाई थाहा नहुन पनि सक्छ अथवा थाहा हुन पनि सक्छ। इचिङ प्रिन्ट प्रिन्ट भनेको चाहिँ तपाईँको जिङ्क प्लेट भन्ने हुन्छ, अन्त त्यो चाहिँ तपाईँको मेटलको प्लेट हुन्छ। त्यो प्लेटलाई प्लेटमा चाहिँ तपाईँको चित्र बनाएर त्यसलाई चाहिँ एसिडमा खुवाएर अनि त्यो एसिडमा चाहिँ कलर एप्लाई गरेर अनि त्यो चाहिँ मेसिनमा हालेर त्यो चाहिँ अनि त्यहाँको इमेजलाई चाहिँ कप पेपरमा ट्रान्सफर गर्ने खालको टेक्निक हो। र मैले पढेको मास्टर गरेको पनि यही विषयमा नै हो। र यो विषयमा मैले मास्टर गर्दाखेरि पनि हाम्रो एजुकेसन सिस्टमकै अहिले कुराहरू गर्दाखेरि पनि हामीलाई चाहिँ अब नेपालको एजुकेसन सिस्टममा चाहिँ पुरै हिन्दू आइडियोलोजी अनुसार पढाइ भयो, होइन। अनि ललित कला पढि ललित कलामा पढ्न आउँदाखेरि पनि जुन आर्टको बारेमा पढाइ हुन्छ त्यो चाहिँ वेस्टर्न आर्ट वेस्टर्न हिस्ट्रीको बारेमा पढ्नुपर्छ, वेस्टर्न आर्टको बारेमा हामीले पढ्नुपर्छ। तर हाम्रो यहाँकै आर्टहरूको यहाँकै हरू चाहिँ फेरि मान्छेहरूले चाहिँ क्राफ्ट हो यो चाहिँ आर्ट होइन भनेर चाहिँ पढाइ हुँदैन हाम्रो चाहिँ, होइन। अस्ति मास्टरमा पढ्दाखेरि मैले प्रिन्ट मेकिङ पढेको, प्रिन्ट मेकिङ भनेको खासमा हाम्रो लामाहरू जो हुनुहुन्छ उहाँहरूले जुन लुङदर बनाउनुहुन्छ, होइन, किताबहरू छाप्नुहुन्छ, प्रे फ्ल्यागहरू बनाउनुहुन्छ, त्यो बनाउँदाखेरि चाहिँ काठको ब्लक बनाएर त्यसमा खोपेर त्यसमा कलर
लगेर त्यसमा छाप्नुहुन्छ, त्यही नै हो खासमा पढाइ हुने होइन। तर त्यसको बारेमा कहिले पनि हाम्रो युनिभर्सिटीमा चाहिँ पढाइ हुँदैन, हामीले चाहिँ युरोपियन प्रिन्ट मेकर, युरोपियन आर्टिस्टहरूको बारेमा मात्र पढ्नुपर्छ, तर हाम्रो आफ्नै चाहिँ बारेमा चाहिँ केही पढाइ नै हुँदैन। अनि यो पर्टिकुलर काम चाहिँ त्यो महेन्द्रमाला अन्तर्गतै भए पनि यसमा चाहिँ तपाईँको यो डाँफेको कथा भन्ने छ एउटा, यो डाँफेको कथा चाहिँ कसरी लेखिएको छ भने तपाईँको एकजना टिचरले चाहिँ शिक्षिकाले चाहिँ विद्यार्थीहरूलाई डाँफेको बारेमा भनिरहेको हुन्छ होइन। डाँफे चाहिँ अब राष्ट्रिय जन राष्ट्रिय पन्छी हो, यो चाहिँ हिमालमा बस्छ, यो चाहिँ चिसो ठाउँमा बस्छ, र त्यसमा इन्ट्रेस्टिङ पोइन्ट र मैले पोइन्ट आउट गरेको वर्ड चाहिँ के हो भने त्यहाँ चाहिँ कसरी लेखेको छ भने यो चाहिँ हिमालमा बस्ने चरा हो, हिमालमा चाहिँ लामादाईहरू पनि बस्नुहुन्छ, र लामादाईहरूको एकचोटि विस्कुन चाहिँ डाँफेले खाएछ, डाँफेले खाइसकेपछि चाहिँ लामादाई एकदम रिसाएर चाहिँ त्यो डाँफेलाई हिर्काउनु भएछ, हिर्काइसकेपछि चाहिँ डाँफे अझ डराएर चाहिँ अझ हिमाली भेकतिर गएछ, र लामादाई चाहिँ यो तपाईँको जाडो मौसममा चाहिँ तराईतिर झर्नुहुन्छ, तर डाँफे चाहिँ लामादाईको डरले कहिले पनि चाहिँ तराई झरेन भनेर चाहिँ त्यसरी यो पाठ लेखेको छ, त्यसरी पढाइन्छ यो चाहिँ होइन। र तामाङ समुदायमा मैले डिफ्रेन्ट ओरल हिस्ट्री अथवा यो हाम्रो ताम्बा कैरनहरू पढ्दाखेरि पनि एउटा किताबमा चाहिँ जस्तै हाम्रो डम्फु जुन छ त्यो डम्फुको माथि चाहिँ चरा हुन्छ एउटा, त्यो चाहिँ काइनेटिक हुन्छ त्यो चल्छ भनौँ होइन, त्यो बजाउँदाखेरि चाहिँ त्यो मजाले नाच्छ, र त्यो नाच्दाखेरि त्यसको आफ्नै एउटा स्टोरी पनि छ, र त्यो नाच्दाखेरि चाहिँ त्यो त्यो युज गरेको चरा चाहिँ डाँफे छ होइन, डाँफे जसरी नाच्छ त्यो जुन एउटा सौन्दर्य छ उसको नाच्ने त्यो सौन्दर्यलाई चाहिँ तामाङले चाहिँ एडप्ट गरेर आफ्नो डम्फुमाथि राखेको छ होइन। तर त्यो महेन्द्रमालामा चाहिँ त्यसरी कुरा हुन्छ, डाँफेलाई चाहिँ उसले हिर्काएर पठायो, तराई कहिले पनि झरेन डरले, लामादाईको डरले भनेर पोट्रे गरेको छ होइन। र यो त्यसको लागि चाहिँ यो टाउकोमा चाहिँ मैले डम्फु बनाएको छ, त्यसमाथि चाहिँ तपाईँ यो डाँफे चरा जुन डम्फुमा हुन्छ त्यस अन्तर्गत बनाएको चित्र हो, यो पनि तपाईँको प्रिन्ट मेकिङ अन्तर्गत नै हो, इचिङ हो। अनि अर्कै अब एजुकेसन सिस्टमले गर्दाखेरि पनि तपाईँहरूले पनि धेरै गाईको बारेमा चाहिँ निबन्ध लेख्नुभयो होला होइन, त्यो चाहिँ कम्पलसरी नै थियो गाईको बारेमा निबन्ध लेख्नु छ, र मैले पनि लेखेकै हो। तर मैले गाईको बारेमा निबन्ध लेख्दाखेरि चाहिँ अब गाई भनेको चाहिँ हाम्रो माता हो, यसलाई पुज्नुहुन्छ, एउटा राष्ट्रिय जनावर हो, यस्तो यस्तो हुन्छ, यसलाई चाहिँ मार्नु हुँदैन, माऱ्यो भने पाप लाग्छ भन्ने हुन्छ। तर फेरि हाम्रो भान्सामा चाहिँ तपाईँको गाई गोरुको मासुहरू चाहिँ भइरहेको हुन्थ्यो होइन, अनि त्यो मलाई चाहिँ त्यो एउटा कन्ट्राडिक्सन हुने, त्यो चाहिँ कसरी यस्तो भयो त मैले पढ्दाखेरि चाहिँ यस्तो लेख्नु पर्ने, अथवा मैले मेरो भान्सामा त फेरि यो भोजनको रूपमा आइरहेको हुन्छ भन्ने खालको उसमा चाहिँ बनाएको हो यो चाहिँ। यो अर्को चाहिँ यो असिने लामा भनेर छ, यो असिने लामा चाहिँ हाम्रो जुन तपाईँको यो बम्बोहरू हुनुहुन्छ, लामाहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ एउटा स्पिरिचुअल शक्ति अथवा पावर या तान्त्रिक विद्या अन्तर्गत चाहिँ उनीहरूले उहाँहरूले चाहिँ असिनाहरू तर्काउने हुन्छ भन्ने सुनिन्छ ओरल हिस्ट्री पनि होइन। र त्यो सँगसँगै चाहिँ मेरो आफ्नै कान्छा हजुरबुवा चाहिँ उहाँ भोजपुरमा बस्नुहुन्छ, र उहाँ पनि असिने लामा भनेर चाहिँ प्रख्यात हुनुहुन्छ त्यहाँ चाहिँ, र उहाँले चाहिँ त्यो असिना तर्काए बापत चाहिँ उहाँले बालीहरू उठाएर चाहिँ उहाँको जीविका उपार्जन गर्नुहुन्थ्यो पहिला चाहिँ, र अहिले चाहिँ उहाँ अब निकै वृद्ध नै हुनु भइसक्नु भयो, र अहिले चाहिँ उहाँ तराईमा आएर बसिरहनु भएको छ। र त्यो सुनिश्चित चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ यो जुन तपाईँले यो कागजमा जुन देख्नुभएको छ यो चाहिँ तपाईँको जङ्गबहादुरले यो दिएको पत्र भनौँ न, यो चाहिँ त्यस्तो छ, यो चाहिँ यसमा चाहिँ के लेखेको छ भने तपाईँको लामाले चाहिँ असिना तर्काए बापत चाहिँ यति यति मानापाथी तिमीहरूले बुझाउनु, र यदि तिमीलाई त्यो बुझाउनु र त्यो यदि त्यो लामाले अथवा बम्बोले चाहिँ त्यो असिना तर्काउन सकेन भने चाहिँ तिम्रो बाली यदि नष्ट भयो भने चाहिँ त्यो बाली नष्ट भए बराबरको चाहिँ तिमीले ऊ त्यो लामासँग चाहिँ उठाउनु भनेर चाहिँ यसरी चाहिँ यो तपाईँको जारी गरेको पत्र छ यो चाहिँ होइन। यो पत्रको लागि चाहिँ एससिआरसी र हाम्रो कुमार पोक्तनज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, मलाई उहाँले उपलब्ध गराउनु भएको थियो चाहिँ हजुर। त्यसपछि चाहिँ अर्को आउँछ तपाईँको यो स्टडी अफ हिस्ट्री भनेर छ,
यो जुन तपाईँले अहिले देखिराख्नु भएको जुन यो काम छ, यो काममा चाहिँ तपाईँको यो रातो मसिनो डट छ, यो डट चाहिँ तपाईँको यो ठ्याक्कै यो भीमफेटीबाट थानकोट हुँदै काठमाडौँ जोड्ने रुट हो यो चाहिँ, होइन? अनि यो रुट चाहिँ किन पनि इम्पोर्टेन्ट छ भने, पहिला चाहिँ काठमाडौँ जोड्ने रुट यही नै हो, बाहिर पढ्न जानेहरू बनारस पढ्न जाने पनि यही रुट चलाउने हो, एकदम धेरै चलाउने हो। र त्यहाँको तामाङ समुदायहरूले चाहिँ हाम्रो राणाहरूको लागि भारी बोकेर त्यतिखेर चाहिँ तपाईँको गाडी आउने बाटोहरू नभएको र भारी बोकेर चाहिँ काठमाडौँ ल्याउनु पर्ने, होइन? त्यस्तो थियो। अनि यो चाहिँ त्यो भयो, र त्यो सँगसँगै चाहिँ एकदम ठुलो आउने भनेको चाहिँ तपाईँको यो गाडी बोक्ने फोटो तपाईँहरूले अब एकदम धेरै इन्टरनेटहरूमा पनि एकदम धेरै भएको पिक्चर हो यो चाहिँ। र यो फोटो चाहिँ तपाईँको मान्छेहरूले चाहिँ कसरी लिन्छ भने, वा फर्स्ट चोटि चाहिँ होइन काठमाडौँ भित्रेको पहिलो फोटो, पहिलो गाडी यसरी चाहिँ हामीले गाडी भित्रायौँ भन्नु चाहिँ एकदम प्राउड हिसाबले हेरिरह हुन्छ, लिइरह हुन्छ। तर मेरो कन्सर्न चाहिँ त्यो गाडी त आयो, तर त्यो गाडी बोक्ने चाहिँ को हो त, त्यो गाडी भित्राउने चाहिँ को हो त भन्ने चाहिँ मेरो मेन कन्सर्न हो। अनि त्यसपछि तपाईँको म यो गाडीलाई हेर्न चाहिँ छाउनी म्युजियममा नै गएँ। छाउ सुभाषजीको हजुर, हेलो हेलो, आवाज हजुर त्यति सुभाषजी क्लियर कन्टिन्यू गर्नुहोस् आइरहेको हजुर। छैन तपाईँको, कटकट भइरहेछ। ए ठिक हो, छ, जानुहोस् अगाडि बढ्नुहोस् बढ्नु अनि कन्टिन्यू कन्टिन्यू गर्नुहोस्। गर्नुहोस्। हजुर हजुर, त्यस अन्तर्गतै यो बनाएको हो तपाईँको। अनि यो चाहिँ होइन, त्यो बोक्ने चाहिँ तामाङ समुदाय र यो नेवारको बलामी समुदायहरू चाहिँ बढी हुनुहुन्छ, र त्यसमा पनि तपाईँको बलामी समुदायले चाहिँ त्यो गाडी ल्याए बापत चाहिँ केही पारिश्रमिक पाउने, तर तामाङले चाहिँ त्यो पनि नपाउने, होइन? उनीहरूले चाहिँ खाजाहरू पनि आफ्नै खानुपर्ने त्यस्तो देखिन्छ। त्यो चाहिँ अब किन भयो भन्दाखेरि चाहिँ तपाईँको जङ्गबहादुरले जब 1910 चाहिँ मुलुकी ऐनदेखि पहिलो मुलुकी ऐन चाहिँ उसले लागू गर्यो, त्यसमा चाहिँ जुन वर्ण व्यवस्था उसले गर्यो त्यसमा चाहिँ मतवालीहरूलाई चाहिँ मासिन्या र नमासिन्या भनेर जसरी छुट्यायो, र तामाङ चाहिँ मासिन्या मतवालीमा परे। र मासिन्या मतवाली भनेको चाहिँ योभन्दा अगाडि पनि तपाईँले धेरै सुन्नुभयो होला, हाम्रो शङ्कर लिम्बुले पनि धेरै भन्नुभएको थियो, उहाँ चाहिँ अब कानुन विदेय हुनुहुन्छ, कानुन गर्ने उहाँ काम गर्नुहुन्छ। र त्यो मासिन्या भनेको तपाईँलाई त्यो स्लेभ बनाउन मिल्ने, तपाईँको कुनै पनि दायित्व पनि नहुने, राज्यमा कुनै अधिकार पनि नहुने, त्यो चाहिँ तपाईँले चाहिँ दास बनाउन मिल्ने, उसलाई जे पनि गर्न मिल्ने, र उसलाई त काटे मारे भने तपाईँको कुनै पनि सजाय पनि नहुने भन्ने खालको जसरी त्यो मासिन्यामा पार्यो, त्यो पारिसकेपछि चाहिँ तामाङहरूले चाहिँ राणाहरूको लागि, उनीहरूको विलासिताको लागि अथवा एलिटहरूको लागि, विलासिताको लागि चाहिँ तपाईँको भारी बोकेर ल्याइदिनु पर्ने, र तपाईँको भारी बोकेर ल्याइदिनु पर्ने, होइन? त्यस्तो खालको इतिहासहरू रहेको छ। र त्यो इतिहास सँगसँगै चाहिँ तपाईँको अब यता रस्वातिर जानुभयो भने पनि अब राज्यलाई चाहिने कागज अथवा एलिट राणाहरूलाई चाहिने तपाईँको घिउको लागि चाहिँ गोठमा काम गरिदिनु पर्ने, होइन? त्रिशुलीबाट चाहिँ तपाईँको आँप बगैँचामा चाहिँ तामाङहरूले फ्रीमा काम गरिदिनु पर्ने, र त्यो आँप काठमाडौँ लिएर आउँदाखेरि पनि काठमाडौँमा त्यो आँप बुझाइ सकिसकेपछि काठमाडौँमा बास बस्न नपाउने, उनीहरू चाहिँ त्यही रात नै तपाईँको टाढा काट्नु पर्ने भन्ने सम्म खालको कुराहरू आउँछ, होइन? र यो चाहिँ त्यस अन्तर्गत बनाएको काम हो यो चाहिँ। अनि त्यो सँगै चाहिँ जुन अहिले तपाईँले स्लाइडमा हेर्नुभएको छ, यो चाहिँ त्यही अन्तर्गत होइन, तर यो चाहिँ मेरो कन्टिन्यू सिरिज हो यो चाहिँ। यो चाहिँ गरिरहेको काम हो, अहिले मैले गरिरहेको छु, जुन तपाईँले यो हेरिराख्नु भएको छ। यो चाहिँ हाम्रो तामाङबाट चाहिँ कोको मेन्दो भन्छ, यो चाहिँ टोटेलाको फुल हो। टोटेलाको फुल चाहिँ तामाङहरूको लागि मर्दादेखि जन्मिँदाखेरि, जन्मदेखि मर्दासम्मको अथवा हरेक पूजामा चाहिँ चाहिने एकदम एकदम अति आवश्यक फुल हो, होइन? अनि यो फुल चाहिँ तामाङहरूले चाहिँ एकदम शुद्धको शुद्ध फुलको रूपमा चाहिँ लिने गर्छ, र यसलाई चाहिँ हामीले चढाउँछ, पूजा गर्छ। र योबाट चाहिँ मैले काम अहिले बनाउने बनाइरहेको छु अहिले चाहिँ यो चाहिँ। अनि एउटा एउटा सानो सानो हुन्छ, यो जुन तपाईँले कालो डट देख्नु भएको छ, यो एउटा यत्रो एक पिस हुन्छ, र यसलाई जोडेर चाहिँ ठुलो बनाइरहेको छु मैले। र तल जुन तपाईँको इमेज देखिरहनु भएको छ,
यो इमेज चाहिँ हाम्रो सन्तोराम तामाङ हाम्रो बोले काइला भनेर चाहिँ एकदम प्रख्यात हुनुहुन्छ। तर उहाँ चाहिँ 2007 सालमा जनमुक्ति सेनामा चाहिँ उहाँ चाहिँ सेना हुनुहुन्थ्यो, 2007 सालको प्रजातन्त्र प्राप्तिको लागि चाहिँ, र उहाँलाई चाहिँ त्यतिखेरको शासकले चाहिँ मारेर चाहिँ तपाईँको विराटनगरमा मारेर चाहिँ उसलाई चाहिँ पुरा सहरभरि घुमाएको त्यस्तो त्यस्तो खालको चाहिँ स्कुल स्टोरी छ। र यो चाहिँ यो जुन फुल देखिरहनु भएको छ यो फुलमा चाहिँ पछि मैले प्रिन्ट गर्ने भनेर सोचिरहेको, यो चाहिँ त्यो काम भइरहेको छ। र यो काम चाहिँ मैले किन जोड्न खोजेको भने किन जोड्न खोजेको भने चाहिँ जुन तपाईँले यो तल हेरिरहनु भएको छ उहाँ चाहिँ सन्त लामा जुन हुनुहुन्छ उहाँ चाहिँ होइन, त यो चाहिँ फेसबुकमा एकदम भाइरल भएको फोटो थियो, उहाँ चाहिँ भरिया हुनुहुन्छ उता धादिङको भन्ने सुन्नमा आएको हो। र उहाँ चाहिँ तपाईँ भोकको कारणले चाहिँ यहाँ किर्तिपुरमा चाहिँ उहाँको ज्यान गयो, उहाँ चाहिँ भारी बोक्नुहुन्छ होइन। र त्यो अघि जुन गाडी बोकेको जुन इतिहास छ, जुन राणाहरूको लागि जुन मासिन्यामा परेर दास भएर जुन काम गर्दै आइरहेको छ, जुन भारी बोक्नु पर्थ्यो, त्यसको एक्सटेन्सन रूप भनेको चाहिँ अहिले चाहिँ काठमाडौँमा भारी बोक्नेहरू होइन, अनि यहाँ चाहिँ गाडीमा काम गर्नेहरू, खलासीहरू, ट्रेकिङ रुटमा काम गर्नेहरू उहाँहरू नै हो, खास उहाँहरूकै एउटा एक्सटेन्सन रूप जस्तो हो होइन। पहिला चाहिँ अब राणाहरूको लागि बोक्थ्यो, अहिले अब अरूको लागि बोक्नु परिरहेको छ होइन। र त्यसको लागि चाहिँ यो काम गरेर, यो चाहिँ अलिक अन द प्रोसेसमा छ, यसको आउटपुट कस्तो हुन्छ भनेर चाहिँ अहिले भइसकेको छैन, यो चाहिँ त्यस प्रोसेसमा छ। तर यो चाहिँ मैले किन जोड्न खोजेको भने जुन हाम्रो इतिहास जुन छ जस्तो खालको छ र त्यो सँगसँगै अहिले कस्तो छ त भनेर चाहिँ जोड्न खोजेको मात्र हो यो काम चाहिँ। अनि यो चाहिँ माई होम बिलोङ्स टु द गड भनेर शीर्षकमा राखेको हो यो चाहिँ, र यो चाहिँ लच्याङको हो, लच्याङको विषयमा बनाएको हो। लच्याङमा तपाईँहरूलाई कतिलाई थाहा छ त्यहाँ चाहिँ भैरवी गुठी भन्ने छ, त्यो भैरवी गुठी चाहिँ नुवाकोटको त्यो दरबारमा ठुलो मन्दिर पनि छ त्यसको होइन। अनि त्यो भैरवी गुठी चाहिँ वर्षको एकचोटि चाहिँ रथ यात्रा गरेर अन्तर लगेर पूजा गरेर फेरि लिएर आइन्छ, र त्यो पूजा गरेर लिएर आउने चाहिँ तपाईँको रथमा बोकेर लगेर पूजा पूजा गरेर लिएर आइन्छ। र त्यो पूजा गरेर लिएर आउने क्रममा चाहिँ जुन रथ बोकेर जानुपर्छ तिनीहरू चाहिँ तामाङहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यो धर्म उहाँहरूले चाहिँ फलो पनि गर्नुहुन्न, उहाँहरू बुद्धिस्टहरू हुन्छ, त्यही पनि उहाँहरूले चाहिँ त्यो रथ चाहिँ बोकेर ल्याउने ल्याउने काम गर्नुपर्छ। अझ कतिभन्दा अगाडि चाहिँ त्यो पूजाको बेला चाहिँ तामाङहरूले चाहिँ हरेक घरधुरीबाट चाहिँ तपाईँको बोकाहरू कुखुराहरू चाहिँ हरेक घरधुरीबाट एक एकवटा बुझाउनु पर्ने भन्नेसम्म पनि थियो होइन। अनि यो चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो बोक्ने मात्र होइन कि तब यो चाहिँ मेन काम हो, त्यो अघिको चाहिँ त्यसको छोटो पार्ट मात्र हो। अनि यो चाहिँ तपाईँ रथ यो भयो, अनि यो बिचमा चाहिँ घर छ होइन, अनि यसको मेरो यो घर चाहिँ तपाईँको बिलोङ्स टु द गड चाहिँ किन भनेको भने मैले उहाँहरूको जुन जग्गा छ लच्याङको त्यो जग्गा चाहिँ सबै भैरवी गुठी अन्तर्गत पर्छ त्यो चाहिँ होइन, उहाँहरूको आफ्नै लाल पूजा छैन, त्यो चाहिँ सबै भैरवी गुठीको नाममा चाहिँ राखिसक्यो। र त्यो चाहिँ उहाँहरूले भनेअनुसार चाहिँ उहाँहरूलाई थाहै नदिकन उहाँहरूको जग्गाहरू चाहिँ त्यो गुठीको नाममा राखियो, र हामीलाई त्यसको बारेमा थाहै छैन, र हामीलाई चाहिँ त्यो रथ पनि बोक्न लगाइन्छ, गएन भने चाहिँ कारवाही पनि गरिन्छ भनेर चाहिँ भन्नुहुन्छ होइन। तर अहिलेको दुई तिन वर्षपछि चाहिँ अघि चाहिँ उहाँहरूले चाहिँ अब त्यो रथ नबोक्ने, त्यो रथ चाहिँ अब हामी नबोक्ने र हाम्रो जग्गा चाहिँ हाम्रो नाममा हुनु पर्यो, लाल पूजा सारी हुनु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो रथ बोक्न छोडिसक्नु भयो होइन। उहाँहरूले चाहिँ आन्दोलनमा पनि हुनुहुन्छ उहाँहरू चाहिँ, त्यो मुद्दा चाहिँ सर्वोच्चमा छ तर त्यो सर्वोच्चको मुद्दा चाहिँ फैसला चाहिँ भइसकेको छैन। र उहाँहरूले नबोकिसकेपछि चाहिँ यो आर्मीहरूलाई बोक्न लगाएर चाहिँ त्यो मन्दिरको पूजाहरू गरिएको भन्छ। यो पछाडि तपाईँले हेर्नुभयो भने टेक्स्ट चाहिँ टेक्स्ट छ, यसमा चाहिँ यो लाल पूजा धनी पूजा भनेर चाहिँ यो रिपिट गरेर लेखिएको छ। यो चाहिँ तपाईँको त्यो मसिनो वुड ब्लक हुन्छ जुन ब्लक ब्लक बनाएर चाहिँ गरेको हो, अनि यो पनि सबै तपाईँको पहिले काठमा चाहिँ कार्विङ गरेर यसमा कलर अप्लाई गरेर अनि त्यसको इम्प्रेन्स चाहिँ पेपरमा सारेको हो। यो चाहिँ वुड कट भन्छ, यसको मिडियम चाहिँ बनाएको मिडियम चाहिँ त्यसपछि लास्ट यो लास्ट स्लाइड नै हो। यो स्लाइडमा चाहिँ
नट लेस एक्सपेन्सिभ देन गोल्ड भनेर चाहिँ छ। यो चाहिँ हाम्रो आर्ट्री ग्रुप, जुन हाम्रो अहिले जुन आर्ट्री आर्टिस्ट कलेक्टिभ भन्ने छ, यो चाहिँ आर्ट्रीको काम हो। यो चाहिँ अघि खोजाजीले नै भन्नुभएको थियो, यो चाहिँ सिडनीमा चाहिँ अहिले यो तपाईँको प्रदर्शनीमा भइरहेको छ, सिडनी बेनाले बेनालेमा। र त्यो सिडनी बेनालेमा चाहिँ तपाईँको अहिलेको चाहिँ विभिन्न यो आदिवासीहरूको मुद्दाहरूलाई लिएर कसरी डिकोलोनाइज गर्ने भन्ने खालको एक्जिबिसनहरू भइरहेको छ अहिले चाहिँ। र त्यस अन्तर्गत चाहिँ हाम्रो यो काम हो, र यो काम चाहिँ तपाईँको यसमा चाहिँ इन्स्टलेसन काम छ, यसमा चाहिँ स्कल्पचर छ, भिडियो छ, ड्रइङ छ, डकुमेन्टहरू छ, होइन, अनि हब्सहरू छ। यो चाहिँ लामो प्रोसेसको काम छ। यो चाहिँ पहिलादेखिको कामहरू एसेम्बल गरेर बनाएको काम हो। अनि जस्तै अहिले तपाईँ जुन यो काम चाहिँ कस्तो खालको भने, जस्तै हामीलाई अहिले चाहिँ योभन्दा अगाडिको एसिआरसी सिरिजकै कुरा गरौँ। योभन्दा अगाडि चाहिँ हाम्रो एकजना स्वास्थ्य विषयमा काम गर्ने एकजना हुनुहुन्छ, उहाँले चाहिँ प्रेजेन्टेसन दिनुभएको थियो आदिवासी स्वास्थ्य र यसको बारेमा भनेर, र उहाँले राम्रो खालको प्रेजेन्टेसन दिनुभएको थियो। र त्यसमा चाहिँ आदिवासीहरूको ज्ञान, जुन स्वास्थ्यको एउटा जुन ज्ञान छ, त्यो चाहिँ कसरी चाहिँ बचाउने अथवा त्यसको अर्थ चाहिँ के हो, त्यसले कसरी काम गर्छ स्वास्थ्यमा भन्ने खालको दिनुभएको थियो, होइन। अनि यो काम चाहिँ जस्तै अहिले तपाईँ जुन देख्नु भएको छ, यसमा चाहिँ विभिन्न हब्सहरू छ, होइन। यो चाहिँ नेपाल चाहिँ फेरि तपाईँको यो जियोग्राफिकली पनि एकदम रिच छ, होइन, तपाईँको एकदम हिमाल पहाड छ, र यहाँ चाहिँ एकदम धेरै जडीबुटीहरू पाइन्छ। र त्यो जडीबुटीहरू चाहिँ फेरि हामी आफैले उपभोग, पहिला चाहिँ हामीले आफूले उपभोग गर्थ्यौँ, हामीले आफ्नै प्र्याक्टिसमा थियो, होइन। अनि त्यो चाहिँ फेरि अहिले चाहिँ तपाईँको ठुल्ठुलो यो औषधि कम्पनीहरूले चाहिँ बाहिर लाने, त्यो चाहिँ बेच्ने, नेपालले चाहिँ बेच्ने। र त्यो बेचिसकेसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँको त्यसलाई चाहिँ औषधि बनाएर चाहिँ पठाउने, होइन। त्यो औषधि चाहिँ हामीले अलिक महँगोमा किन्नुपर्ने खालको अवस्था छ अहिले। र यो मेडिकल सेक्टरमा जुन करप्सन छ, र तपाईँको अहिले अब यो पेन्डेमिकको बेलामा पनि जुन पिसिआरको कुराहरू आइरहेको छ, जुन किसिमले अहिलेको अवस्थाहरू छ, जुन किसिमको भ्रष्टाचारहरू भइरहेको छ, त्यो सबैलाई समेट्ने खालको काम हो यो चाहिँ। र तपाईँले यहाँ हेर्नुहुन्छ, यो चाहिँ अनि तपाईँको यो यो औषधिहरू चाहिँ, जुन तपाईँको इन्डस्ट्रियल औषधिहरू जुन छ, त्यो चाहिँ हामीले यो पेपर म्यासेबाट बनाएर त्यसमा चाहिँ गोल्ड लिफ लगाएको छौँ। यो चाहिँ गोल्ड लिफलाई लगाएर चाहिँ त्यो चाहिँ गोल्ड, होइन, त्यो चाहिँ सुनभन्दा पनि महँगो छ त्यो औषधि चाहिँ, भनेर चाहिँ त्यो सिम्बलाइज गर्नको लागि चाहिँ बनाएको हो यो चाहिँ। र त्यो सँगसँगै चाहिँ तपाईँको यो भिडियो छ, यो भिडियो चाहिँ हाम्रो यो डक्टर केसी जब यो बेटर हेल्थको लागि र जुन एज हेल्थ एजुकेसनको लागि जुन उहाँ सत्याग्रह बस्नुभएको थियो, त्यसको लागि चाहिँ हामीले एउटा सोलिडारिटीको रूपमा चाहिँ पर्फर्मेन्स गरेको थियौँ यो चाहिँ, होइन। त्यसको चाहिँ भिडियोहरू छ। र त्यसपछि चाहिँ तपाईँको यो जुन जब माथिको यो मेडिसिन भयो, तल चाहिँ तपाईँको यो ड्रइङहरू छ, यो चाहिँ नेपालमा पाइने विभिन्न जडीबुटीहरूको ड्रइङहरू छ। यसमा चाहिँ यो विभिन्न हाइटमा पाइनेहरू छ त्यसमा चाहिँ। छ यसमा चाहिँ, अनि यो काम चाहिँ त्यही बेटर हेल्थ, जस्तै हाम्रो जस्तो देशमा चाहिँ न हाम्रो सामाजिक सुरक्षाको कुनै कार्यक्रमहरू छ, न केही छ, हामीलाई अलिकति रोग लाग्यो भने पनि परिवारकै आर्थिक स्थिति चाहिँ डामाडोल हुने अवस्था छ। र त्यो नेपका अनि फेरि तपाईँको मेडिकल चाहिँ सबै काठमाडौँमा सेन्ट्रिक छ, काठमाडौँभन्दा बाहिर चाहिँ राम्रो हेल्थ पनि छैन, अनि एजुकेसन पनि त्यस्तो एकदम महँगो छ, होइन। यो चाहिँ त्यसकै कामको बारेमा हो यो चाहिँ। लगभग सकियो मेरो स्लाइड चाहिँ। हजुर हजुर, केही अब छलफल गर्न पाए हुन्थ्यो जस्तो लाग्यो। हजुर, सुभाषीलाई धेरै धेरै धन्यवाद छ कि साथीहरूले अहिले प्रत्यक्ष रूपमा ब्लु जिन्समा पनि जोडेर हेरिरहनु भएको छ, यस्तै गरी फेसबुक मार्फत पनि लाइभ हेरिरहनु भएको छ। र आज हाम्रो एसएससी डिस्कस सिरिजको 14 अङ्क, 14 पाइला भनौँ, र यतिखेर हामी यो भर्चुअल डिस्कस सिरिजमा चाहिँ
तामाङको कुरा, अब प्रतिकार कसरी, उत्पीडन के भएको थियो भन्ने कुरा, र त्यो चाहिँ कलामा कसरी आयो भन्ने कुरा सुभाष तामाङ मोक्तानजूबाट सुनिरहेका छौँ। उहाँले सुन्यौँ, उहाँले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। यतिखेर के प्रश्नहरू छन् भने, यतिखेर विशेष त ब्लु जिन्समा प्रत्यक्ष रूपमा जोडिनु भएको व्यक्तित्वहरू देखिरहेको छु म। यहाँहरूको कुनै प्रश्न छन् भने यहाँहरूले अनम्युट गरेर राख्न सक्नुहुनेछ। यस्तै गरी अर्कोतिर हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट गर्नुभएको, कमेन्टको रूपमा राख्नुभएको केही प्रश्नहरूलाई पनि म यहाँ राख्ने प्रयास गर्नेछु। सर्वप्रथम चाहिँ आजको यो कार्यक्रममा थोरै प्रश्न छन्, त्यसकारण यहाँ प्रत्यक्ष रूपमा सहभागी साथीहरूबाट नै केही जिज्ञासा प्रश्नहरू छन् भने राखिदिनुको लागि म अनुरोध गर्छु। र यतिखेर डाक्टर सुरेश सरले हात उठाउनु भएको छ, उहाँ प्रश्नको लागि म अनुरोध गर्छु सर। हजुर, धन्यवाद खोजीलाई। सुभाष भाइ, एकदम तपाईँको प्रेजेन्टेसन सुन्ने इच्छा थियो। अघि सुरुमा अलिक म छुटेँ, तैपनि जति सुने एकदमै राम्रो लाग्यो। पहिलो कुरा त आर्ट्रीमा तपाईँहरूको यहाँ त्रिपुरेश्वरको प्रस्तुति त्यहीँ हामी हेर्न पनि आएको थियौँ। त्यति बेला कोही कोही चिज दोहोरिया हुनाले झन् दोहोरियो राम्रो भयो। तर एक दुईवटा अपडेट गर्नुभएछ, जस्तो सूर्यबहादुर तामाङको जुन होइन किर्तिपुरको विभत्स त्यो चाहिँ तस्बिर सोसियल मिडियामा छाएको थियो, हामीले पनि चर्चा परिचर्चा गरेका थियौँ पत्र पत्रिका भयो त्यो लगायत, अनि यो कोमेन्दोको चिजहरू त्यो सायद थिएन होला त्यति बेला। त्यसो हुनाले तपाईँको कन्टिन्यू विकास र थप प्रयासहरू जारी छ, हामी एकदमै हामी आम तामाङहरू म व्यक्तिगत रूपमा खुसी छु। अझ तपाईँहरू बङ्गलादेश अस्ट्रेलिया कहाँ कहाँ पुगेको, नयाँ नयाँ विधाबाट गरिरहेको, यता पानी यो बबरमलतिर के गरेको, कुन कुन त अझ मैले हेर्न पनि पाइनँ। अलिक अघि तपाईँले सम्झिनु खोजेको मान्छे मै हो, मलाई थाहा छ त्यो, मैले सुनिरहेको थिएँ। अब आउने दिनको खोज होइन, आउने खोज चाहिँ त्यो पीडालाई फर्केर खोतल्ने, हिजो हामी कहाँ थियौँ, किन यो दुःख भयो भन्ने पनि एउटा रह्यो, तर अब कता जानेमा पनि त्यता जान्छ होला। अब त्यो तपाईँ आर्टिस्टले त्यता विचार गर्नुपर्छ होला। गत सालतिर तपाईँ हाम्रो भेटमा मैले कहिले पनि यो सम्झाउन पाएको थिइनँ। हाम्रो एउटा आन्तरिक टिम, हामी कुनै अर्को कार्यक्रमको हिसाबले म घ्याङ फेदी आउजाउ गर्छु वर्षमा एक दुई दिन फाटोफुटो। घ्याङ फेदीको एउटा इतिहास छ, त्यो तपाईँलाई म योभन्दा डिटेल चाहिँ पछि छुट्टै भनौँ न, तर क्लु चाहिँ अहिल्यै दिन्छु। काठमाडौँबाट साह्रै टाढा पनि होइन घ्याङ फेदी, त्यहाँ चाहिँ राणाकालकै सेनाहरू शिकार खेल्दै खेल्दै जाने, अहिलेको घ्याङ फेदी जुन दुप्चेश्वर पालिकाको एक नम्बर वडा, त्यसको पनि प्रोपर घ्याङ फेदीको मूल गाउँमा चाहिँ त्यहाँ पुगेपछि दिउँसोभरि उनीहरू जङ्गलको शिकार पनि खेल्ने, अनि खोला दुवाली थुन्न लगाएर दिनभरि हरेक तामाङको घरबाट चाहिँ बलियो बलियो चाहिँ श्रम जनश्रमदान लिएर खोला दुवाली फेरेर माछा मार्ने, अनि साँझतिर चाहिँ फेरि चेलीबेटी पनि शिकार गर्ने। यसरी चाहिँ त्यो हाम्रो चेलीबेटी बेचबिखनको पनि श्रृङ्खला त्यहाँबाट सुरु भएको हो भन्ने कुराको अपुष्ट अपुष्ट चाहिँ त्यहाँ सुनाउनु भएको छ त्यहाँका अग्रजहरूले। यसमा थप खोज गरेर त्यो पनि चाहिँ तपाईँ अब कलामा ल्याउन सक्नुहुन्छ होला, किनभने होइन हाम्रो समाजलाई एउटा चाहिँ नराम्रो चाहिँ दागी त्यो लागेको छ, जो चेलीबेटीको नाममा त्यो पनि सुरु भएको यतै माथिल्लो भेगबाट देखिन्छ, र त्यसको चाहिँ घ्याङफेदी अनि भेग होइन सिन्धुकाको र यता नुवाकोटको भेग देखाउँछ। त्यसमा थप खोज तपाईँ पनि व्यक्तिगत रूपमा गर्नुहोला, हामी पनि केही पायौँ भने सघाउँछौँ। म यो क्लियो दिन मात्रै मैले खोजेको अघि, अनि अरू प्रदर्शनी भयो, केही थप विकासहरू भयो भने हामी हेर्न पाऊँ, हामी सकेसम्म आउन खोज्छौँ। धन्यवाद। हजुर सर, उहाँलाई केही सम्बोधन गर्नुहुन्छ सुभाषजी? उहाँले अब क्वेसन भन्दा पनि मलाई एक सुझाव जस्तो दिनुभयो, र सायद त्यस्तो सुझावहरू चाहिँ मलाई एकदम आवश्यक छ, होइन अब नयाँ आइरहेको हो र मलाई पनि तामाङहरूको बारेमा एकदम धेरै थाहा भएको ज्ञाता पनि होइन, जति पनि थाहा छ थाहा पाइरहेको छु, त्यसलाई चाहिँ कलाको माध्यमबाट चाहिँ कसरी त्यसलाई चाहिँ निकाल्ने, कसरी अझ धेरै मासमा चाहिँ त्यो कुराहरू पुर्याउने भनेर चाहिँ अभ्यास गरिरहेको हो। र हामीले अथवा आर्ट्रीले भनौँ या मैले चाहिँ कला भनेको चाहिँ एउटा सौन्दर्यको वस्तु मात्र होइन, यसले चाहिँ समाजमा क्रिटिकल डिस्कोर्सहरू लिएर आउनुपर्छ, नयाँ पर्सपेक्टिभहरू लिएर आउनुपर्छ, र इतिहासको कुरालाई लिएर र अब कसरी जाने के जाने भन्ने कुराहरू पनि लिएर आउनुपर्छ भनेर चाहिँ अभ्यास गरिरहेको हो अहिले, होइन त्यही अन्तर्गतै अहिले काम गरिरहेको छु। हजुर हजुर, यस बिचमा मोहन रुम्बा
मोहन लामा रुम्बाजीले चाहिँ भन्नुभएको छ, सुझाउनु भएको छ, मासिन्य मतवाली भन्नुको अर्थ ज्यानमा र केसमा मृत्यु दण्डको सजाय पाउने जाति भित्र हो भनेर भन्नुभएको छ। कुनै ज्यान मुद्दा पर्यो भने त्यतिखेर ज्यान मुद्दा ठहरियो भने त्यसलाई चाहिँ मार्न पनि मिल्ने भनेको हो, मासिन्य मतवाली भनेको भनेर उहाँले भन्न खोज्नु भएको बुझिन्छ। र गुरुङ र मगर चाहिँ त्यसभित्रमा नपर्ने, अर्थात् त्यही ज्यान मारे पनि उनीहरूलाई चाहिँ ज्यान मार्ने नै चाहिँ नपर्ने, उनीहरूको ज्यान हरण नहुने भन्ने किसिमको थियो भन्नुभएको छ। त्यसै गरी भैरवीको रथ तान्ने जुन कुरा छ त्यो चाहिँ मल्लकालदेखि नै सुरु भएको थियो भन्ने किसिमले उहाँले राख्नुभएको छ मोहन रुम्बाजीले। र ये भैरवीको कुरा गर्दाखेरि, यात्राको कुरा गर्दा, जात्राको कुरा गर्दाखेरि, र अर्को कुरा त्यहाँ देवीहरू छन्, विशेष त यो नुवाकोटमा चाहिँ देवीहरू छन्, सातवटा हो कि नौवटा देवीहरू हुनुहुन्छ। त्यो देवीहरू चाहिँ जति देवीहरू छन् ती देवीहरू पनि के हो भन्दाखेरि चाहिँ त्यहाँको स्थानीय तामाङहरूको विश्वास अनुसार चाहिँ लाच्याङमा गएर बुझ्दाखेरि के बुझिन्छ भन्दाखेरि त्यहाँ लोप्चन बाजेको नौजना छोरीहरू थिए, ती छोरीहरू नै एकदम शक्तिशाली र पछि चाहिँ उहाँहरू देवीको रूपमा स्थापित भएका हुन्। र पछिल्लो समयमा जब अरूहरूको प्रवेश भयो त्यो पनि उनीहरूकै कारण गरेर हामीबाट लुटिएको हो, त्यस अर्थमा चाहिँ हाम्रा मान्छेहरूले रथ बोक्ने चलन चलेको हुनुपर्छ भन्ने किसिमको एक मत पनि देखिन्छ। यो तपाईँलाई जानकारीको लागि राखेँ। र यस्तै गरी अर्को एकजना साथी हुनुहुन्छ प्रणिका, प्रणिकाले चाहिँ भन्नुभएको छ, मेरो प्रश्न छ सुभाषलाई भनेर भन्नुभएको छ, मैले योभन्दा पहिले चाहिँ याद गरेको थिइनँ तर अहिले याद भयो, तपाईँको कामको नाम अर्थात् शीर्षक चाहिँ कि अङ्ग्रेजी कि नेपालीमा छ, तर अबदेखि तामाङको लिपिमा पनि लेख्ने कि भनेर भन्नुभएको छ। हजुर सुभाषजी, उहाँलाई उहाँहरूको भनाइलाई थोरै सम्बोधन गरिदिनुहोस् न। हजुर प्रणिका दिदीले जुन कुरा उठाउनु भएको छ त्यो चाहिँ मैले नै एकदम सोचिरहेको कुरा नै हो, र त्यसको लागि जुन सुझाव दिनुभयो त्यसको लागि पनि धन्यवाद। र कस्तो पनि छ भने म चाहिँ मोरङमा जन्मेको भयो, त्यसमा चाहिँ हाम्रो तामाङ कम्युनिटी एकदम थोरै छ, एकदम सानो छ, र अझ छैनै भने पनि भयो होइन, दुई तिन घर मात्र हुनुहुन्छ। र काठमाडौँ आइसकेपछि मात्र म अलिक वरिपरि चाहिँ तामाङ समुदायले घेरेको भएर चाहिँ अझ नजिक हुन पाएको चाहिँ काठमाडौँ आएर मात्र नै हो। र मेरो बुवा आमा पनि खासमा चाहिँ तामाङ भाषा बोल्नुहुन्छ, तर म चाहिँ त्यति बोल्न पाइनँ, जुन मेरो एजुकेसन सिस्टम छ अथवा घरमा पनि त्यस्तो वातावरण भएन र त्यो समुदाय पनि त्यस्तो नभएको हिसाबले त्यति तामाङ भाषामा चाहिँ मेरो दखल भएन होइन। त्यसको लागि चाहिँ मलाई अलिक आत्मग्लानी पनि हुन्छ र म अब त्यो कसरी सिक्ने भन्ने प्रयासमा पनि छु। र शीर्षक चाहिँ हजुर हो पढ्नेका दिदीले भन्नुभएको ठिक हो, अब त्यसलाई म अब आउने कलाहरूमा चाहिँ कसरी राख्न सकिन्छ भनेर कामहरू गर्न सक्छु होला, गर्छु होला। हजुर सुभाषी, हजुर हजुर हजुर, यतिखेर हाम्रो ब्लुजिन्समा जोडिनु भएको साथीहरू पनि हुनुहुन्छ, यहाँ कुनै प्रश्न छ भने ब्लुजिन्समा जोडिनु भएको साथीहरूले अनम्युट गरेर आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। त्यसको लागि म फेरि पनि अनुरोध गर्छु, कोही साथीहरू कुनै जिज्ञासाहरू छन् भने ब्लुजिन्समा हुनुहुन्छ र तपाईँहरूले प्रश्न राख्न चाहनुहुन्छ भने आफ्नो माइक अनम्युट गरेर प्रश्न राख्न सक्नुहुनेछ। यतिखेर हाम्रो च्याट बक्समा नै कृष्ण कुमार लामाज्यूले पनि एउटा प्रश्न राख्नुभएको छ, सुभाषजी कलाबाट तामाङका नयाँ उज्याला दिनहरू अपेक्षा कसरी गर्न सकिन्छ, त्यो सम्भावना कतिको देख्नुहुन्छ भनेर भन्नुभएको छ। नयाँ के भन्नुभयो सुभाषजी? हजुर नयाँ के भन्नुभयो? ए कलाबाट तामाङका नयाँ उज्याला दिनहरू अपेक्षा कसरी गर्न सकिन्छ, त्यो सम्भावना कतिको देख्नुहुन्छ भन्ने उहाँको प्रश्न। कलाको मार्फत हामी हाम्रा नयाँ उज्याला दिनहरू कसरी कल्पना गर्न सक्छ, कसरी? हजुर हजुर, कला भनेको चाहिँ मलाई कस्तो लाग्छ भने यस्तो चिज हो, त्यसबाट चाहिँ हुन सकिन्छ होइन, तपाईँको त्यसको उज्यालो पार्ट पनि पोर्ट्रे गर्न सकिन्छ, त्यसको तपाईँको इतिहासको कुराहरू पनि देखाउन सकिन्छ। र उज्यालो पार्ट भन्नाले अस्ति हाम्रो तामाङ समुदायको आफ्नै जुन कला छ त्यसलाई कसरी विकास गर्ने प्रवर्धन गर्ने भन्ने सोच्नुपर्छ होला होइन। जसरी हाम्रो मेमेहरू
जस्तै मेरो आफ्नै मेमेको कुरा गर्ने हो भने उहाँ पनि खासमा चाहिँ अझ अघि मैले कुरा गरेको थिएँ असिने लामा भनेर, उहाँ चाहिँ खासमा गुम्बाहरूको लागि मूर्तिहरू बनाउनु हुन्थ्यो, थाङ्काहरू बनाउनु हुन्थ्यो, जुन भित्ते थाङ्काहरू हुन्छ विभिन्न गुम्बाहरू छ अहिले भोजपुरमा पनि, उहाँले धेरै बनाउनु हुन्थ्यो होइन, र त्यस्तोहरूलाई चाहिँ कसरी चाहिँ अब जोगाउने बचाउने र त्यो सँगसँगै चाहिँ त्यसलाई कसरी अगाडि बढाउने भन्ने सोच्नुपर्छ होला। र अहिले धेरै तामाङ मभन्दा कम जुनियर तामाङ भाइहरू पनि हुनुहुन्छ, उहाँहरू धेरैजना फाइन आर्ट पढिराख्नु भएको पनि छ उहाँहरू होइन, तर त्यो हाम्रो मौलिक जुन छ भनौँ थाङ्का नै हाम्रो भनौँ न एक हिसाबले चाहिँ तामाङले चाहिँ थाङ्कालाई चाहिँ आफ्नो कला हो भनेर चाहिँ ल्याइरहेको अवस्था छ होइन। जस्तै हाम्रो एकाडेमीमा पनि एकजना हाम्रो मैले उहाँको नाम चाहिँ ठ्याक्कै बिर्से, उहाँ चाहिँ एकाडेमिसियनै हुनुभयो लोककलाबाट होइन, त्यस्तोबाट चाहिँ कसरी चाहिँ तामाङ कलालाई चाहिँ माथि ल्याउने भन्ने पनि हो। र अर्को चाहिँ अब उज्यालो पाठ भनेर चाहिँ केलाई इङ्कित गर्न खोज्नु भएको भन्ने चाहिँ अलिक मलाई बुझ्न अलिक गाह्रो भयो होइन, तर आर्टमा चाहिँ हाम्रो तामाङको विषयवस्तुहरू उठान गर्ने अझ धेरै कलाकारहरू चाहिँ आवश्यक छ होला, र विभिन्न तामाङको आयामहरूलाई चाहिँ कसरी कलाकृतिबाट प्रस्तुत गर्ने र त्यसलाई एउटा ठाउँमा मात्र नराखिकन त्यसलाई अरू ठाउँमा नि कसरी फैलाउने भनेर चाहिँ काम गर्नुपर्छ होला जस्तो लाग्यो। हजुर हजुर यस बिचमा फेरि एकजना साथी भीम योन्जनले चाहिँ भन्नुभएको छ, नमस्कार सबैलाई, तामाङ भाषा सबै स्कुलमा राख्नको लागि पहल गर्नुभएमा राम्रो हुन्छ होला, प्लिज इन्फर्मेसन गर्नुभए के होला, धन्यवाद भन्नुभएको छ। अनि तामाङ भाषाको कुरा गर्नुभयो, स्कुलमा पढाउने कुरा गर्नुभयो, सायद हामीले आज तामाङ भाषामा यो कार्यक्रम पनि सञ्चालन नगरेको हुनाले पनि उहाँले कता कता आए त इङ्कित गर्न खोज्नु भएको पनि हुनसक्छ भने हामी अनुमान गर्न सक्छौँ। वास्तवमा हाम्रो तामाङको यो भाषा आफ्नो विषयको कुरा, आफ्नो ज्ञानको कुरा, आफूमाथि भएको अन्याय या न्यायको कुरा माग्ने कुराहरू, यी सबै चिज छन्। यी चिजहरूले हामीले नेपाली भाषा भनिएको भाषामा बोलिरहेका छौँ, आफ्नै भाषामा बोलिरहेका छैनौँ, विविध समस्याहरू छन्। यसलाई चाहिँ तपाईँ एकजना कलाकारको नाताले चाहिँ होइन, जुन कलाकारितामा लाग्नु भएको छ, कला क्षेत्रमा लाग्नु भएको छ, कसरी हेर्नुहुन्छ, कसरी हेर्नु भएको छ, कसरी सम्बोधन गरिदिनुहोस् न। हजुर, उहाँले जुन कुरा भन्नुभएको छ त्यो एकदम सही कुरा हो र त्यो हुनुपर्ने कुरा पनि हो र त्यसमा काम पनि गरिरहनु भएको छ। हाम्रो अमृत योञ्जनजी एकदम लागेर काम गरिरहनु भएको छ मातृभाषा शिक्षाको लागि भनेर होइन, र अस्ति भर्खर मैले उहाँको एउटा फेसबुक स्ट्याटस देखिरहेको थिएँ, त्यसमा चाहिँ मातृभाषा विकासको लागि चाहिँ ललित कला अन्तर्गतको आर्टिस्टहरू पनि आवश्यक छ भनेर उहाँले लेख्नु भएको थियो होइन, र त्यो भनेको एकदम राम्रो कुरा हो। त्यो एउटा मातृभाषाको विकासको लागि चाहिँ भाषाविदहरू मात्र त्यो नभइकन चाहिँ ललित कला पढेका या कलाकारहरू जुन छ उनीहरू पनि आवश्यक हुन्छ होला भन्ने हो। र अर्को चाहिँ जुन मैले मैले आफै बोल्न नपाएको रूपमा चाहिँ मलाई दुःख छँदै नै छ त्यो भाषालाई होइन, तर मैले अहिले जुन काम गरिरहेको जुन कला छ त जुन माध्यम छ त्यो माध्यम नै एक एउटा भाषा हो, त्यो पनि एक किसिमको, त्यो चाहिँ अझ धेरै मान्छेले चाहिँ यो चाहिँ युनिभर्सल ल्याङ्ग्वेज हो भन्छन् होइन, तपाईँ यो चाहिँ तपाईँले भाषै नबुझे पनि तपाईँ कलाकृति हेरेर चाहिँ धेरै कुराहरू बुझिन्छ भन्छन् होइन, र त्यो चाहिँ त्यो कलाकृति बुझ्नको लागि चाहिँ भाषै बुझ्नुपर्छ आवश्यक छ भन्ने पनि छैन होइन, र त्यसरी पनि लिन्छ होला। र मेरो आफ्नो ल्याङ्ग्वेज चाहिँ एउटा तपाईँको युनिभर्सल ल्याङ्ग्वेज हो कला भनेको चाहिँ भनेर चाहिँ म हेरिरह हुन्छु र त्यस अन्तर्गत नै कामहरू गरिरहेको छु भनौँ। हजुर, यतिखेर हामी एसिया भर्चुअल डिस्कस सिरिजको 14 अङ्कमा छौँ र यतिखेर तामाङमाथि कसरी उत्पीडन भएका थिए, त्यसको प्रतिकार कसरी भएको थियो र त्यसले कलासँग कसरी जोड्नु भयो भन्ने कुरा सुभाषजीले राख्नु भएको छ। र यति नै खेर फेरि मोहन लामा रुम्बाजीले चाहिँ केही जानकारी दिनुभएको छ, भैरव हामी वज्र यान बौद्धसँग सम्बन्धित देवता हुन्, भैरव तन्त्रबाट नै गुरु रिम्पोछेले सिद्धि प्राप्त गरेका हुन् र भैरवी भैरवको सहचरी हुन् र त्यसको पूजा बौद्ध पुजारी वज्राचार्यले गर्ने गर्थे, अथ त्यहाँ तामाङले खट बोक्ने सांस्कृतिक कुरा हुन्, कुनै
कुनै शासकले लादेको अर्थमा होइन, त्यति मात्रै होइन, जात्रामा भोज खाने जाँड राख्ने जिम्मेवारी पनि तामाङ जातिकै हुन्थ्यो। पृथ्वीनारायण शाहले उपत्यका कब्जा लिएपछि त्यसको निरन्तरता मात्रै हो मेरो जानकारी भएसम्म भनेर उहाँले भन्नुभएको छ। र सुभाष भाइको प्रस्तुति राम्रो लाग्यो भनेर मोहन लामा रुम्बा ज्यूले भन्नुभएको छ। यस्तै गरी केही साथीहरू जोडिनु भएको छ, विशेष हाम्रो यो कार्यक्रममा राख्ने क्रममा चाहिँ सरोजीले पनि लेख्नु भएको छ, कलाको माध्यमबाट हाम्रो इतिहास खोजी गर्नु भएकोमा सुभाषजीलाई धन्यवाद। यहाँ प्रस्तुत गर्नुभएको कलाहरू हामीले कहाँ र कहिले देख्न सकिन्छ भनेर राम तामाङले भन्नुभएको भनेर उहाँले भन्नुभएको छ। यहाँले जुन कलाहरू प्रस्तुत गर्नुभएको छ, बनाउनु भएको छ, यी चिजहरू हामी कहाँ र कहिले कसरी देख्न सक्छौँ, यो पनि जानकारी दिनुहोस्। यो कुरामा चाहिँ मलाई त के भन्नु छ भने अब हेर्न त अब हाम्रो तपाईँको रेगुलर एक्जिबिसन त हुँदैन र हाम्रो कुनै म्युजियमहरू पनि छैन होइन जहाँ चाहिँ तपाईँले रेगुलर बेसिसमा गएर चाहिँ कलाकृतिहरू हेर्ने भनेर, या मेरो मात्र होइन कि तपाईँको नेपाली कला कलाकार अथवा कला जति पनि निर्माण हुन्छ त्यो सबै हेर्नको लागि चाहिँ अलिकति गाह्रै नै छ किनकि हाम्रोमा चाहिँ म्युजियमहरू छैन होइन, म्युजियममा कलेक्सन गर्ने पनि बानीहरू पनि छैन। र अर्को चाहिँ अब हाम्रो कला हेर्नको लागि चाहिँ अब हाम्रो एक्जिबिसनहरू भइरहेको हुन्छ समय समयमा र त्यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र अर्को मलाई दुःख लाग्ने कुरा चाहिँ कस्तो नि भने मैले चाहिँ तामाङ समुदायको बारेमा कामहरू गरिरहेको छु तर मैले त्यही तामाङ समुदायलाई चाहिँ मेरो आफ्नो काम देखाउन पाइरहेको छैन होइन, त्यो हुँदाखेरि चाहिँ मलाई दुःख पनि लाग्छ। त मेरो अडियन्स चाहिँ तामाङै भइदिएको भए अथवा त्यो भइदिएको भए या अहिलेको जुन डिस्कोर्स भयो तामाङहरूको एउटा बिचमा भनौँ न, त्यसमा मलाई एकदम खुसी पनि लागिरहेको छ। र त्यस्तो खालको एक्जिबिसनहरू गर्नको लागि प्रदर्शनी गर्नकोहरूको लागि चाहिँ अब एससिआरसी पनि छ होइन संस्था, यस्तै संस्थाहरूले चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभयो भने पनि त्यो कलाकृतिहरू चाहिँ देखाउन सकिन्छ होला। त्यही नै यतिखेर फेरि अर्को प्रश्न आएको छ, यो प्रश्न गोपालज्यूले गर्नुभएको छ, आधुनिक कलाको बीचमा तामाङ इतिहासको लोपोन्मुख कलाको खोजी कसरी गर्न सकिन्छ भन्नुभएको छ। हजुर त्यो अघि पनि मैले भन्नु सुन्नुभएको छ, सुन्नु भइरहेछ? हेलो हजुर, अघि पनि मैले भने तपाईँको जुन हाम्रो लोक कलाहरू छ त्यो कलाहरूलाई चाहिँ हामीले सुरुमा चाहिँ हामीले आफैले त्यसलाई चाहिँ कला भनेर पहिचान गर्नु पर्यो होला सुरुमा चाहिँ। कतिले चाहिँ अब हाम्रो आदिवासी अथवा इन्डिजिनियस आर्टहरूलाई चाहिँ त्यो आर्टै होइन त्यो चाहिँ क्राफ्ट होइन, त्यसको जुन कला छ जुन हामीले युज गर्ने छ त्यो चाहिँ हाम्रो जीवन शैली जुन छ त्यो अन्तर्गत हुँदै आउँछ, त्यो चाहिँ एउटा मनोरञ्जनको साधन नभइकन त्यो चाहिँ हाम्रो लाइफ स्टाइलमै कति आउने कलाहरू हुन्छ होइन, त्यो कलाहरूलाई चाहिँ हामीले त्यसलाई राम्ररी स्टडी गर्नु पर्यो, त्यसलाई कसरी चाहिँ जगेर्ना गर्न सकिन्छ, त्यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने कामहरू चाहिँ गर्नुपर्छ होला। अनि अर्को चाहिँ अघि पनि कुरा उठ्यो तामाङ भाषा चाहिँ एजुकेसन सिस्टममा कसरी पढाउने भने, जस्तै कलाहरू पनि जुन पनि आदिवासी कलाहरू छ तीहरू पनि पाठ्यक्रममा सामेल हुनुपर्छ होला। त्यस्तो भयो भने चाहिँ विभिन्न समुदायको विभिन्न आदिवासी जनजातिहरूको चाहिँ कलाहरूको बारेमा चाहिँ त्यहाँ पढाइ भयो भने सबैलाई थाहा हुन्छ होला, त्यस्तो भयो भने चाहिँ विकास हुन्छ होला। जस्तै अहिले तपाईँले हेर्ने हो भने जस्तै तराईको जुन मिथिला कला छ, मिथिला कला चाहिँ अहिले एकदम फ्लोराइज भइरहेको छ होइन, त्यसमा चाहिँ तपाईँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ फेरि एज अ कमर्सियल एप्रोचबाट पनि एकदम धेरै विकास गरिरहनु भएको छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ होइन, त्यसलाई पनि अब फेरि कसरी लिने भन्ने पनि हुन्छ। हाम्रो कतिपय अब आर्टहरू चाहिँ सिक्रेट पनि हुनसक्छ, कुनै अब देवीलाई पूजा गर्ने बेलामा अथवा एउटा सर्टेन समयमा मात्र गर्नुपर्ने खालको पनि हुनसक्छ होइन। त्यस्तै मैले एउटा देखेको चाहिँ काभ्रे, मैले त्यति एकदम त प्रष्ट भएन तर मैले एउटा फोटो देखेको थिएँ काभ्रेमा चाहिँ यो टोटोलाको फुलको नै ठुलो देउता पूजा गर्नलाई ठुलो झुन्डाएर गर्दो रहेछ होइन, मलाई त के भन्छ चाहिँ त्यति राम्ररी थाहा भएन तर त्यो हेर्दाखेरि चाहिँ त्यो चाहिँ एक किसिमको तपाईँको त्यो जुन हाम्रो प्रतिस्थापन कला भन्छ त्यस्तै नै हुन्छ क्या त्यो होइन, त्यस्तै देखिन्छ त्यो र त्यसरी नै गरेको पनि पाइन्छ र त्यसबाट नै
एक हिसाबले इन्सपायर भएर पनि म अहिले त्यो कोको मेन्दोलाई चाहिँ आफ्नो कलामा कसरी त्यसलाई चाहिँ इन्कर्पोरेट गरेर चाहिँ लाने भनेर काम गरिरहेको हो अहिले चाहिँ। हजुर त्यसै गरी हिरा कला ज्यूले सोध्नु भएको छ, कलामा मौलिकता हेरिन्छ कि सौन्दर्यता जानकारी दिनुहुन्छ कि भनेर भन्नुभएको छ। हजुर, अब मौलिकता र सौन्दर्यता कसरी लिने भन्ने हुन्छ नि त, सौन्दर्यताको पनि अब धेरैवटा तपाईँको व्याख्याहरू हुन्छ होइन। र हाम्रो सौन्दर्य शास्त्र भनेको चाहिँ फेरि हामीलाई पढाइ हुने सौन्दर्य शास्त्र चाहिँ योभन्दा अगाडि फुलमान बल हाम्रो दाइले पनि भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो फिल्ममा चाहिँ कुन खालको सौन्दर्य शास्त्रहरू चाहिँ भइरहेको छ भनेर, जस्तै हाम्रो वेस्टर्न सौन्दर्य शास्त्र होला र हाम्रो भारतीय जुन छ तपाईँको यो नाट्य शास्त्र त्यस अन्तर्गत नै हामीलाई पढाइ हुन्छ हाम्रो चाहिँ होइन, नवरसहरू भनेर त्यसरी पढाइ हुन्छ। र त्यो सँगसँगै चाहिँ तर हाम्रो आदिवासी मौलिकता भनेको के हो र आदिवासी सौन्दर्य के अथवा तामाङ एस्थेटिक भनेको के हो त्यो चाहिँ खोज्नुपर्छ होला, र त्यसलाई कसरी तामाङले पनि हाम्रो सौन्दर्य के हो भनेर कसरी लिने यसमा पनि सोच्नु विचार गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र सौन्दर्यता त त्यसरी भइहाल्छ, सौन्दर्य सँगसँगै मौलिकता सँगसँगै त्यसले चाहिँ समाजमा एउटा नयाँ डिस्कोर्स ल्याउने क्रिटिकल थिङ्किङ ल्याउने काम भयो भने कलाकृति भयो भने चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर, जस्तै हाम्रो तामाङको आफ्नै मौलिक कलाको रूपमा अब बुद्धिज्मसँग सम्बन्धित एक किसिमको कलाहरू छन्, त्यस्तै गरी हाम्रो बोनसँग सम्बन्धित एक किसिमको कलाहरू कलात्मक चिजहरू छ नि, कला छन् त्यसमा पनि। अहिले तपाईँले कन्टेम्पोरेरी कलाको रूपमा चाहिँ हाम्रो चाहिँ तामाङमाथि भएका उत्पीडनहरू पीडाहरू र त्यसको प्रतिकारको लागि भनेर यो नयाँ किसिमको चाहिँ विधालाई अँगाल्नु भएको छ, त्यो कन्टेम्पोरेरी आर्ट भनेर बुझिने र हाम्रा लामा र बुम्बोहरूले बनाउने उहाँहरूसँग सम्बन्धित आर्टको बिचको सम्बन्ध के हो र फरक के हो, यो पनि अलिक छोटोमा बताइदिनुहुन्छ कि? हजुर हुन्छ, अब कन्टेम्पोरेरी आर्टलाई नेपालीबाट ठ्याक्कै भन्दाखेरि समसामयिक कला भनिन्छ होइन, समसामयिक भनेको अहिलेको समयको समयको समयलाई बुझाउने कला भनेर बुझिन्छ, तर त्यो चाहिँ धेरैजनाको फेरि धेरै थरीको मत पनि छ त्यसमा। समसामयिक कलामा चाहिँ कसैले अर्कै भन्नुहुन्छ, कसैले अर्कै भन्नुहुन्छ, कसैले चाहिँ यो समयमा जो पनि बाँचिरहेको छ उनीहरू सबै कन्टेम्पोरेरी हो भन्नु पनि हुन्छ होइन। जस्तै हाम्रो शशी सरहरू भयो, शाहहरू भयो, उहाँहरू चाहिँ उहाँहरू पनि अहिलेसम्म बाँचिरहनु भएको छ भने उहाँहरू पनि कन्टेम्पोरेरी हो भन्ने भन्ने तर्कहरू पनि छ होइन। तर कति चाहिँ होइन, उहाँहरू त उहाँहरूको प्र्याक्टिस चाहिँ कन्टेम्पोरेरी छैन, उहाँहरू मोडर्न एराबाट आउनुभयो, मोडर्न आर्टिस्टहरू हो उहाँहरू भन्नु। तर फेरि अहिले कतिपय शशी शाहहरूको नयाँ कामहरू हेर्नुभयो भने फेरि अहिलेको इस्युहरू अहिलेको समय पनि उहाँको कलामा चाहिँ आउँछ होइन, त्यसलाई कसरी हेर्ने भन्ने त हुन्छ। र त्यही कन्टेम्पोरेरी आर्टमा चाहिँ तपाईँको जुन समसामयिक कुराहरू छ त्यसको त्यो गर्ने तरिका पनि अलिकति फरक हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। लामाहरूले जुन गर्नुहुन्छ, बोम्बोहरूले जुन तोर्मोहरू बनाउनुहुन्छ, त्यो पनि अब एक किसिमको कला नै भयो होइन। तर त्यो भनेको चाहिँ एउटा खास समय रिचुअलको लागि बनाउने भयो होइन। तर अब मैले गर्ने चाहिँ अलिकति तपाईँको सामाजिक राजनीतिक विषयवस्तुलाई लिएर काम गरिरहेको भयो अहिले चाहिँ, अनि उहाँहरूको चाहिँ एउटा सर्टेन धार्मिक अथवा एउटा पूजाको लागि अथवा एउटा उसको लागि चाहिँ गरिने खालको भयो, त्यही नै फरक छ होला जस्तो लाग्छ मलाई। तर त्यसमा अर्को के कुरा जोड्न चाह्यो भने अर्को चाहिँ जस्तै हाम्रो जुन थाङ्काहरू बनाउनुहुन्छ उहाँहरूले, त्यो त एउटा देवताहरू बनाउनुहुन्छ र त्यही स्टाइलमा अथवा त्यही उसमा चाहिँ हाम्रो आफ्नै उत्पीडनको कथाहरू र हाम्रो आफ्नै समाजको कथाहरू चाहिँ त्यही तरिकाबाट पनि हामीले भन्न सकिन्छ भन्ने चाहिँ लाग्छ। हुन्छ, यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद छ। अब हामी अन्तिम अन्तिम अवस्थामा पनि आइसकेका छौँ, केही साथीहरूले यहाँले सम्बोधन गर्नुभएको छ यो कमेन्ट बक्समा, र यतिखेर चाहिँ अब डङ्गोल सरिताले वाचिङ भनेर भन्नुभएको छ, यस्तै गरी राइसिन हर हम हम्ब्रम भन्ने हुनुहुन्छ, उहाँले पनि जोहार भन्नुभएको छ, यस्तै गरी दिपेन्द्र या
पुङ्गाले भन्नुभएको छ, सुभाष सर को स्क्रिन, उहाँले अघि स्क्रिनको हामीले दृश्यहरू त्यति राम्रो देखाउन सकेका थिएनौँ, सायद उहाँले त्यो कुरा गर्नुभएको रहेछ। यसै गरी डङ्गोल सरिताजीले रियल्ली स्टोरी इम्प्रेस्ड भन्नुभएको छ। यस्तै गरी मोहन लामा रुम्बाजीले धेरै प्रश्नहरू गर्नुभएको छ र सल्लाह पनि दिनुभएको छ, मतलब सूचनाहरू पनि दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी धर्मचन्द्र योन्जनले पनि एसिआरसी सिरिज भनेर लेख्नुभएको छ, सायद उहाँले हेरिरहेको छु भन्नुभएको छ। केही साथीहरूले अब यहाँ हाम्रो कमेन्ट बक्समा आएर आफ्नो कमेन्टहरू राख्नुभयो, कति साथीहरू आउनुभयो सिधै ब्लु जिन्समा आउनुभयो, ब्लु जिन्समा पनि उहाँले प्रत्यक्ष रूपमा सहभागी भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, र केही साथीहरूले ब्लु जिनमै च्याट मार्फत पनि आफ्नो प्रश्नहरू राखिदिनु भयो, र कति साथीहरूले हाम्रो अरू कमेन्ट बक्समा आएर र प्राइभेट रूपमा पनि साथीहरू मार्फत पनि कमेन्ट बक्स मार्फतै आएर भए पनि च्याट मेसेन्जर मार्फत आएर भए पनि प्रश्नहरू सोधिदिनु भयो। सम्पूर्णलाई तपाईँले आजको कार्यक्रमको अन्तिम अवस्थामा अब के भन्नुहुन्छ, सम्बोधन लास्टमा छुट्ने बेलामा केही सम्बोधन छ, केही भन्नु छ भने त्यो कुराहरू राखिदिनुहोस् न। हजुर, अन्तिममा अब त्यो खासै भन्नु त केही पनि छैन। अब एससिआरसी जुन भर्चुअल स्कुल सिरिज छ तपाईँ जुन गर्नुभएको छ, त्यसको लागि मलाई चाहिँ आफ्नो जुन कला अभ्यास छ त्यो चाहिँ प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र अब कलाको माध्यमबाट चाहिँ कसरी एउटा तामाङ समुदायको लागि अथवा भनौँ आदिवासी जनजातिहरूको मुद्दाहरूलाई चाहिँ कसरी उठान गर्न सकिन्छ, त्यसलाई कसरी डिस्कोर्स ल्याउन सकिन्छ भन्ने कुरा सोच्नुपर्छ होला, र त्यसै अन्तर्गत काम गर्दै जानुपर्छ होला। र म सँगसँगै अब धेरै साथीहरू पनि हुनुहुन्छ जुन तामाङ समुदायको कलाकारहरू हुनुहुन्छ, र उहाँहरूले पनि आफ्नै तरिकाले डिफ्रेन्ट प्र्याक्टिसहरू गरिनु भएको छ, र मेन कुरा चाहिँ उहाँहरूले जुन प्र्याक्टिस गर्नुहुन्छ हामीले प्र्याक्टिस जुन कामहरू गरिरहेको छौँ त्यो कामहरूलाई चाहिँ कसरी अझ धेरै अडियन्ससम्म पुर्याउने, कसरी त्यसलाई चाहिँ तपाईँको यस्तै छलफल कार्यक्रममा लिएर आउने, होइन त्यस्तो कार्यक्रमहरू अझ धेरै भयो भने राम्रो। हजुर, हुन्छ, यहाँको यो समयको लागि धेरै धन्यवाद छ, र यहाँ ब्लु जिन्स मार्फत जोडिनु भएको या फेसबुक लाइभ मार्फत जोडिनु भएको, प्रश्न गर्ने दिनु भएको र बसेर हेरेर शोभा बढाइदिनु भएको, र हामीले यो राखेको चिजलाई फेरि पनि अरू साथीहरूले अरू आउने समयमा हेर्नुहुनेछ, सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै जाने बेलामा चाहिँ अब हाम्रो यो कला जीवन पनि एउटा कला हो भन्छन्, कला नै जीवन हो पनि भन्छौँ, र हाम्रो तामाङको आफ्नै उत्पीडनहरू छन्, इतिहासमा हामीले भोग्यौँ ती उत्पीडनहरू पीडाहरू छन्, त्यसको प्रतिकारको एउटा पाटो छँदैछ। यही क्रममा मैले सम्झाउन खोजेँ, जस्तै कुनै समय रहेछ जतिखेर तामाङहरूले भारी बोकाए, भारी सित्तैमा भारी बोक्नुपर्ने, भारी बोकेर पनि खाना केही पनि नपाउने, खाजा समेत नपाउने, भोक भोकै भइसकेपछि भारी छोडेर हिँडेर चाहिँ भागेर थुङ्मन भन्ने गाउँमा चाहिँ 4-5 जना तामाङहरू लुकेछन्। भारी छोडेर लुकिसकेपछि पछि त्यहाँको मान्छेहरू मार्फत लगाएर समातेर मेन मान्छे भगाउने मान्छे भनेर त्यसलाई चाहिँ ज्यान हरण भयो, मासिने मतवाली भएको हुनाले त्यसलाई मारियो, र बाँकी अरूको चाहिँ सबैको चाहिँ दाहिने कान काटेर पुनः भारी बोकाए भन्ने पनि देखिन्छ। यस्तै गरी धादिङको 800 खोलामा पुग्दाखेरि चाहिँ त्यहाँका चाहिँ तामाङ बस्ती चाहिँ हटाएर त्यहाँ चाहिँ खानी सञ्चालन गर्ने भनेर राज्य सरकारले चाहिँ वनवीर तामाङ वनवीर भन्ने एकजना मान्छेलाई चाहिँ त्यहाँ खानी सञ्चालन गर्नको लागि पठाएको, त्यतिखेर पनि त्यहाँ ठुलो विद्रोह भयो, तामाङले आफ्नो जग्गा जमिन छोड्नुपर्ने, उल्टे खानीमा काम गर्नुपर्ने यस्तो अवस्था थियो। त्यतिखेर तामाङले एउटा विद्रोह गरे र विद्रोह गरेर त्यहाँको स्थानीय एकजना चोहोलाई चाहिँ राजा घोषणा गरेर त्यो वनवीर भन्ने जो चाहिँ त्यहाँ पुगेको थियो काम गर्नको लागि ठेकेदारको रूपमा, उसलाई चाहिँ काम राखेर ढोग हाम्रो राजा हो भनेर घोषणा गर्न लगाएको थियो भन्ने कुरा पनि सुनिन्छ, त्यो लेखेको पनि देखियो। यी यस्ता पाठहरू थुप्रै छन्, यी यस्ता पाठहरूले पनि सुभाषजी लगायतका हाम्रा चाहिँ आशा लाग्दा हाम्रा चाहिँ भनौँ न अब आउने पुस्ताको लागि चाहिँ यहाँहरूको यी यस्ता आर्टहरू मा चाहिँ अहिले मैले भर्खरै राखेको कुराहरूले पनि स्थान पाओस् र ती चिजहरू हाम्रो समाजसम्म र यो युगसम्म पनि रहोस् र यहाँले साथ दिनुभयो यहाँ सबैलाई धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट चाहिँ हामी छुट्छौँ र फेरि पनि भेट्दै गरौँला। आजको लागि भने यहाँहरूको सुभाषजीलाई विशेष धन्यवाद, त्यस्तै गरी डक्टर सुरेश सर लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्त कसो फ्याकुल्छी।
हजुर सुभाषजी, हेलो साथी, अन गरेर बोल्दा हुन्छ? अनम्युट गर्नु न। दाइ लाइभ उ गर्नुभयो, उता डिस्कनेक्ट गर्नुभयो? काटेको काटेको हो, आइरहेछ र छ त, कन्टिन्यु छ त लाइभ अझै। यताबाट त काटिसक्यो त यार, के हो भएन र? काटिँदैन यार, यो के प्रब्लम हो? न काटिँदो रहेछ, फेरि इन गर भनेर उनै बन्द गरिदिनुहोस् दाइ। एसियाजी उनी चाहिँ बन्द गरिदिउँ क्या, कुमारको बाटो गएर चाहिँ ए भन्नु ल म्यासेन्जरबाटै जोडौँ दाइ, यो काट